नमस्कार दर्शकबिन, अनि स्वागत छ हामी दुईजनाको तर्फबाट। म हो प्रदीप पास्तोला र म अमृता खनाल। आज रेगुलरली हामीले प्रम्प्स किचन चलाइरहेको थियौँ। त्योभन्दा अगाडि प्रम्प कम सिरिज चल्दै थियो, त्योभन्दा अगाडि प्रम्प ब्लग्स चल्दै थियो, त्योभन्दा अगाडि आफ्नै अनलाइनमा इन्टरभ्यूहरू चलिरहेको थियो। सबै चिजलाई सपोर्ट गर्दै आइदिनु भएको छ, अडियन्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले पनि केही गम्भीर विषयमा चिन्तन गर्ने जमर्को गरेका छौँ। आशा छ तपाईँहरूलाई पनि यस कुराले छुन्छ र के कसो गर्ने हो तपाईँहरूबाट पनि हामी सल्लाह विमर्श पक्कै पनि चाहन्छौँ। अमृता, अहिले देशमा विभिन्न चिजहरूले मतलब हामीलाई विक्षिप्त बनाएको छ, धेरै टेन्सन दिएको छ, आवेशमा लिएर आएको छ, यसमा के छ भन्नुपर्ने? यसरी सरसर्ती सबै कुराहरू सम्झिने भने त इमोसनल बनाउँछ, सबै कुराहरू माइन्डमा आयो भने होइन त्यो आत्तिन्छ के, मन नै आत्तिन्छ। र यो सिचुएसनमा सबैजनालाई त्यस्तै भइराखेको छ, मलाई मात्रै होइन, उहाँलाई मात्रै होइन, सबैजनाको घरमा कति टेन्सनहरू छ होला होइन। आफ्नो घरको कुरालाई लिएर होइन, देशको कुरालाई, घरको कुरा त छँदै थियो, अलरेडी थियो हाम्रो यो भाइरसको कारणले लकडाउनमा बसेका थियौँ, पीडाहरू थियो, तर पनि पीडा लुकाई लुकाई हाँस्नुपर्छ भनेर हामीले यसै पनि प्रम्प्स किचन यसै है रमाइलो गरौँ भनेर पनि सुरु गरेका थिएनौँ होइन, सल्लाह नै गरेका थियौँ पीडा छ त्यसमा पनि हाँस्न सिक्नुपर्छ है भनेर। तर पनि सर्टेन टाइमको लागि हुँदो रहेछ कि त्यो कुरा, नसकिने रहेछ कि धेरै पीडा लुकाउनलाई। अनि अब चाहिँ सबैजनालाई गाह्रो भइरहेछ, हामीले मात्र यसरी गरेर हुँदैन भनेर चाहिँ हामीले यो प्रोग्राम स्टार्ट पनि गरेका छौँ। र त्यही हो, तपाईँलाई पनि गाह्रै भइरहेछ होला सबै कुरा सिचुएसनहरू हेर्दाखेरि। होइन, पक्कै पनि धेरै कुराहरू छन् जसले मलाई पनि एकदमै गम्भीर बनाएको छ, गाह्रो भन्दा पनि अब फ्युचरमा त्यसले गाह्रो नपर्ला भन्न पनि सकिँदैन होइन, एकदमै सोच्नुपर्ने सोच्ने अवस्था हो वास्तवमै। अनि मैले चाहिँ अब प्रम्प्स किचन बन्द गर्नुको कारण त अमृताले भनि पनि हाल्यो, अब धेरै अडियन्सले पनि भन्नुभएकै हो होइन, हामीले फिल नगरेको कुरा होइन, पक्कै पनि फिल गरेको कुरा हो। त्यहाँमाथि केही व्यक्तिहरूले मतलब भनौँ न अग्रजहरू नै हुनुहुन्छ, हामीलाई माया गर्ने शुभेच्छकहरू नै हुनुहुन्छ र राम्रो शैलीमा उहाँले तपाईँहरूबाट यसो भयो भने अझ राम्रो होला भन्ने पनि जानकार गराउनु भयो र साथै हामीलाई पनि अब त्यही कुरा हो भनेर लागिरहेको, अनि त्यसमा अब सबै कुराको मिश्रण र अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो आवश्यकता पनि हो, हामीले पनि बोल्नुपर्छ भन्ने जस्तो चाहिँ महसुस गरेर आज हामी दुवैजना यो जमर्को गर्दैछौँ। र मैले यहाँनिर अहिले 7 बुँदा छ, आई गट 7 एन्ड अन विच वेयर गन डिस्कस फर्दर। यसमा हामी चिन्तन गर्नेछौँ, आफ्नो आफ्नो ओपिनियनहरू दिनेछौँ। पहिलो पोइन्ट छ डिस्प्युटेड बोर्डर एन्ड म्याप एन्ड कन्सिक्वेन्सेस गभर्मेन्ट एन्ड पिपल, जनता र सरकारको दुवैको हामी छलफल गर्नेछौँ। यो अहिले जुन विवादास्पद छ हाम्रो सिमाना सीमा क्षेत्र र साथै नक्सा जुन चाहिँ दुइटै देशले जारी गरिसकेको छ, अब यहाँनिर के हुन्छ यसको फ्युचर कन्सिक्वेन्सेस त्यो पनि र के भइरहेको छ अहिले प्रेजेन्टमा त्यो सबै हामी चर्चा गर्नेछौँ। र त्यसै गरी सेकेन्ड पोइन्ट छ कोरोना भाइरस एनालिसिस, यो पनि अब हामीले यसको विषयमा पनि केही चर्चा गर्नै पर्छ किनभने दिस इज द ग्लोबल पेन्डेमिक ह्यापनिङ राइट नाउ अल ओभर द वर्ल्ड होइन। एन्ड त्यसै गरी वी हेभ थर्ड टपिक एन्ड विच इज अबाउट माइग्रेन्ट वर्कर्स, यो चाहिँ अहिले हाम्रो जति पनि वैदेशिक रोजगारमा विदेशिनुभएका युवाहरू जनशक्ति जति पनि हुनुहुन्छ तिनीहरू अहिले स्वदेशमा लिएर आउनको लागि उहाँहरूलाई के कस्तो भूमिकाहरू खेल्नुपर्छ र के कस्तो भइरहेको छ यो विषयमा पनि हामी केही चर्चा गर्छौँ होइन, उहाँहरूलाई कसरी व्यवस्था गर्नुपर्छ भन्ने चिजहरू पनि हामी चर्चा गर्नेछौँ। त्यसै गरी अब यो सेल्फ डिपेन्डेन्स भन्ने कुरा छ, आत्मनिर्भरता है, यो पनि एकदम आवश्यक कुरा हो, यसलाई तपाईँले यसको गम्भीरतालाई बुझ्नुहुनेछ पक्कै पनि, मलाई आशा छ। यो कसरी हुने र मतलब के भइरहेको छ अहिले र के गर्नुपर्छ, के गर्दा के हुन्छ भन्ने खालको एकदम थरली बेसिक सर्फेसमा रहेर हामीले चाहिँ यस विषयमा चर्चा गर्छौँ होइन। त्यसै गरी अब यहाँनिर पिसफुल सबै मैले भने किनभने होइन अब तयार गरेर आएको, त्यसै गरी ल अमृता भन नम्बर 5 पिसफुल एन्ड हेल्दी लिभिङ
यो पनि एकदम जरुरी छ हैन हामीलाई, किनकि यही कुराले पनि हामीलाई जुन कुराबाट गुज्रिरहेका छौँ त्यसबाट निस्किन मद्दत गर्छ। हो, अब यो अहिले कहर छाएको छ एक हिसाबले भन्यो भने परिवारहरूमा पनि भनौँ दुःख पनि छ, केही हिसाबसम्म अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, र त्यसलाई सबैलाई समाधान गर्दै हामीले कसरी एउटा शान्तिपूर्वक स्वस्थ जीवनशैली अप्नाउन सक्छौँ त्यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसै गरी इकोनोमिक एन्ड एजुकेसन सिस्टम मोस्ट डेफिनेटली एकदम यो त झन् इम्पोर्टेन्ट, हुन त सबै पोइन्टहरू एकदम इम्पोर्टेन्ट लाग्छ सुन्ने बित्तिकै होइन, र यसको सल्युसन खोज्न एकदमै जरुरी पनि छ। हामीले इकोनोमिक एन्ड एजुकेसन सिस्टम भनेको चाहिँ तपाईँको अर्थतन्त्र या अब पैसासँग डिरेक्टली रिलेटेड हुन्छ, पैसाको कारोबार होइन, के गर्ने आयात निर्यातदेखि लिएर के व्यापार व्यवसाय सर्भिस के कसो हुनसक्छ त्यो विषयमा, साथै शिक्षा प्रणाली जुनमा चाहिँ वास्तवमै एकदमै गम्भीर भएर हामीले चिन्तन गर्नुपर्नेछ यो विषयमा पनि। अब यो पनि विषय उठान गरेको छु मैले अहिले होइन, त्यसै गरी अब सेलिब्रिटी एन्ड मिडिया कन्ट्रोभर्सी अफकोर्स, अब अमृतालाई पनि धेरै ज्ञान छ यस सम्बन्धमा, त्यही भएर यो विषय पनि एकदमै बोल्नै पर्ने चिज हो। अहिले हाम्रा चर्चित नायिकाहरूलाई कलाकारहरूलाई पनि विवादमा तानिएको छ, र कतिपय चिजमा हामी गर्व गर्छौँ, कतिपय चिजहरूबाट हामीले ज्ञान लिन्छौँ। पक्कै पनि आउनु सुरु गरौँ, यो कार्यक्रमलाई नाम खासै दिइएको छैन तर यसलाई हामी दुईजना कपल प्रम भिजन भन्न सक्नुहुन्छ, किनभने हामी वी रिप्रेजेन्ट प्रम बाई प्रदीप एन्ड अमृता होइन। सो लेट्स गेट स्टार्टेड। ल यो पहिलो इस्यु छ विवादास्पद सिमानाको होइन, एकदम गम्भीर इस्यु हो। अहिले अब सरकारले नक्सा पनि जारी गर्यो, उताको सरकारले पहिला नक्सा जारी गर्यो, त्यसपछि यताको सरकारले पनि नक्सा जारी गर्यो। यो भनेको सिधा के हो त भनेको, अब यहाँनिर द्वन्द्व छ दुई देशबिच होइन। अब तिमी के भन्न चाहन्छौ, उताको सरकारले के गर्यो भने ठिक हुन्छ, यताको सरकारले के गर्यो भने ठिक हुन्छ? मलाई चाहिँ फर्स्टमा चित्त नबुझेको कुरा होइन, त्यो धेरैजनालाई चित्त बुझे छैन होला, हामी लडिराखेका छौँ के होइन, यसै किन लड्नु, लडेर मैले यसै यहाँ रिसाएर तातिएर खुकुरी लिएर अब त्यसलाई काटिदिन्छु भनेर के काम होइन, सुन्दैन नि त उनीहरूले, र उनीहरूको पनि त्यस्तै भइरहेछ। अनि मेन मिडियाले मिसलिड चाहिँ गरिरहेको हो है, इन्डियन मिडियाले पनि होइन, हामीले कति भिडियोहरू हेऱ्यौँ के, उहाँले पनि हेरिराख्नु भएको हुन्छ, अनि कति रिसर्चहरू गऱ्यौँ, अनि पुरै प्रुफका साथ यस्तो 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 भनेर त्यो हुन्छ नि मान्नै पर्ने हिसाबले चाहिँ देखाइदिइराखेको छ कि, अनि त्यो कुरा त यसो हेर्दा त हामीलाई पनि हो कि जस्तो लाग्छ कि हेरिराख्यो भने, अनि त्यो भएर यसरी गरिदिँदा चाहिँ धेरै भ्रम फैलिएको छ, यसलाई चाहिँ दुईतिरकै सरकारले रोक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेन यसमा चाहिँ सरकारकै दायित्व हुन्छ जस्तो लाग्छ, किनकि हामीले घर घरबाट पहल गरेर एउटा मिडियालाई भनौँला, दुईवटा मिडियालाई भनौँला, नेपालको मिडियालाई भनौँला, तर हाम्रो गभर्मेन्टले भन्यो भने त, ल दुई देशको यस्तो साथीको सम्बन्ध छ भने त हाम्रो गभर्मेन्टले त साथीसँग त सल्लाह गर्न सक्छ नि त होइन, हामी गएर त ल इन्डियाको सरकारलाई सम्झाउँला, जनतालाई सम्झाउँला भनेर त सकिँदैन नि त, हाम्रो ठाउँबाट परिआएको बेलामा सबैले गर्ने हो, गर्न सबैजना तयार पनि छौँ होइन, एभ्री इन्डिभिजुअलले भन्नुभएको छ मैले गर्छु भनेर, सबैलाई रिस पनि उठेको छ, तर यसमा चाहिँ म मेरो साइडबाट चाहिँ गभर्मेन्टलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि छुट्टै एक्लै जनतालाई तताउने काम नगरौँ होइन, उता पनि यता पनि दुईतिर सल्लाह भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यो चर्चा चाहिँ हामीले नम्बर 7 मिडिया कन्ट्रोभर्सीमा अहिले जुन जति पनि छ मिडियाको बारेमा चलिरहेको विवादहरू त्यसमा नम्बर 7 छलफल गर्नुपर्ने थियो, यद्यपि नम्बर 1 डिस्प्युटेड बोर्डर भनेको अहिले सिमानामा मात्रै केन्द्रित रहनुपर्ने हो भने अहिले आर्मी फोर्स खटाइसकेको छ इन्डियाको तर्फबाट, एसबिआई जुन सीमा प्रहरी बल छ ऊ पहिल्यैदेखि नै त्यहाँ खटाइएको थियो, एक हिसाबले कब्जा गरिएको थियो, यद्यपि अब त्यो भनाइमा सुगौली सन्धि जुन चाहिँ 1815 साइन गरिएको थियो र 1816 कार्यान्वयन भएको थियो, त्यसमा चाहिँ स्पष्ट हिसाबले भनिएको छ कि महाकालीबाट पूर्व जे पर्छ त्यो सबै नेपाल हो, त्यसमा चाहिँ इन्डियाले अथवा कुनै पनि देशले दावी गर्न पाउँदैन, त्यसबाहेक उताको मात्रै इन्डियाको क्षेत्रफल हो।
तर यहाँनिर पहिलेदेखि जब चाइना र इन्डियाको वार भयो त्यतिखेर चाहिँ नेपाल सरकारले त्यतिखेर हाम्रो राज संस्था थियो नेपाल सरकारले चाहिँ राजा महेन्द्रले इन्डियालाई ल तिमीहरूले आफ्नो सुरक्षाको लागि किनभने त्यहाँनिर हाम्रो एउटा दाजुभाइको जस्तो सम्बन्ध छ इन्डिया र नेपालबिच भनिन्छ यद्यपि इन्डियालाई दाजु र नेपाललाई भाइ तर याद गर्नुपर्ने कुरा के भन्दाखेरि नेपाल इज द सिनियर मोस्ट कन्ट्री इन्डिपेन्डेन्ट कन्ट्री इन होल साउथ एसिया अब यति भनिरहँदा इन्डियाले नै बार बार आफू दाजु भएको एकदम मतलब दाबी गरेको छ होइन अब त्यो दाबी हामीले अब त्यही दाबी गरेकै भरमा दाजु भएकै भरमा उसले बार बार पेल्न पनि खोज्यो होइन भाइ त हो काम चलिहाल्छ भन्ने हिसाबले बट नो नेपाल हेज अलवेज बिन अ सोभरन कन्ट्री कसैको अधीनमा आएको छैन इट्स अलवेज बिन यु नो इन्डिपेन्डेन्ट र हाम्रो स्वाभिमान पनि उत्तिकै महत्त्वपूर्ण छ र यो सीमाको विवादले हरेक जनताको स्वाभिमानलाई ठेस पुर्याएको छ अब इन्डियाले त भनिहाल्यो त्यो मानसरोवरसम्म जानको लागि कैलाश यात्रा गर्नको लागि धर्मावलम्बीहरूको लागि हो भनेर एउटा धार्मिक कारण देखाएर अलिकति पन्छिन खोज्यो र त्यो एउटा व्हाइट पोलिटिक्स भनौँ न त्यसमा पुग्न गयो हुन गयो अब रिजन एउटा राम्रै कामको लागि गरेको त हो भन्ने छ तर बिसाइड्स द्याट इन्डियाको लागि त्यो जग्गा किन महत्त्वपूर्ण छ त भन्दाखेरि चाइनासँग जुन त्यो लिपुलेक पास भन्ने छ त्यहाँनिरबाट ठ्याक्कै बोर्डर छुट्टिन्छ नेपाल चाइना र इन्डियाको होइन मतलब छुट्टिन्छ भनेर उनीहरूले दावी गरेछ यद्यपि त्यो लिपुलेक भनेको नेपालमै पर्छ लिपुलेक कालापानी र लिम्पियादुरा र यो चिज विवाद चलिरहँदा अब नेपालले पनि एकदमै साहसी कदम उठाएकै हो मान्नै पर्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई होइन नेपाली नक्सा त्यो सिमानाहरू सामेल गरेर नेपाली नक्सा सार्वजनिक गर्नु भनेको एकदमै हिम्मतिलो काम हो यस अवस्थामा जनतालाई त त्यसले पक्कै पनि एउटा मतलब राहत दिएको छ एक हिसाबको र यो सरकारलाई पनि आड जनताकै चाहिन्छ र जनतालाई पनि आड सरकारकै चाहिन्छ वास्तवमा भन्यो भने तर अब सिमानामा के हुँदैछ त उतातिरको सिपाही उतातिर खटिरहेछ अब यतातिर पनि सरकारले सिपाही पठायो भनेपछि लडाइँको अवस्थामा हामी पुगेका छौँ तर हामीले याद राख्नुपर्ने कुरा के त भन्दाखेरि हामी नेपाल इन्डिया दुवै युनाइटेड नेसन्समा चाहिँ सदस्य भएको भएर फाइट गर्न चाहिँ पाइँदैन लड्न पाइँदैन यसलाई कूटनीतिक हिसाबले बहस गरेर या आफ्नो एभिडेन्सहरू प्रुभ गरेर छलफल वार्ताद्वारा नै समाधान गर्न सकिन्छ अब यसले निम्त्याएको कन्सिक्वेन्स के छ त भन्दा दुई आपसी देशबिचको जनतामा लडाइँ भइदियो आक्रोशित भइदियो एक अर्काप्रति नेपालीले इन्डियालाई देख्न नसक्ने हेप्ने पेल्ने इन्डियनले नेपालीलाई झन् अहिले पेल्न थालिरहेका छन् विभिन्न घटनाहरू आइरहेको छ अगाडि त्यसमा अझ विस्तृत रूपमा छलफल गर्दै गरौँला यसले चाहिँ यो यो कदम चाहिँ सही दिशातर्फ गइरहेको छैन यद्यपि प्रधानमन्त्री केपी ओली शर्माज्यूले चालेको कदम एकदम साहसी मान्नुपर्छ र गतिलो पनि हो आफ्नो सिमाना हामी गुमाउने पक्षमा छँदै छैनौँ होइन हामी हरेक नेपाली हरेक घरबाट होइन युद्धमा मैदानमा यदि जानु पऱ्यो भने एज अ सोल्जर सिपाहीको तवरले योगदान दिनु पऱ्यो भने पनि कोही नेपाली पछि हट्नेवाला छैन यो चाहिँ म पनि एउटा हिम्मतका साथ भन्न सक्छु किनभने हामी नेपाली खुनै तातो तर रह्यो कुरा यदि नेपाल र भारतको यस्तै खाले द्वन्द्व रहिरह्यो भने होइन त्यहाँको आर्मी फोर्समा प्राय त गोर्खा रेजिमेन्ट नै छ होइन मतलब हाम्रै नेपाली दाजुभाइ नै छन् सिपाहीमा र यो यदि कुनै किसिमको राजनीतिक खेल हो भने चाहिँ एकदम नराम्रो भइरहेको छ किनभने यसले अन्त त निम्त्याउने भनेको दुईजना दाजुभाइलाई नै लडाउनु हो त्यसले समस्त हामी जुन एउटा नेपाली नै पर्ने भयो त्यसमा यसले निम्त्याउने कहर अझ झन् बढी लाग्छ मलाई चाहिँ त्यही भएर छिटोभन्दा छिटो राजनीतिक तौरबाट र माथिल्लो लेभलबाट यो कुरालाई समाधान गरिनुपर्छ भने हाम्रो पनि माग हो वास्तवमै रह्यो कुरा त्यसपछि अब सीमा क्षेत्रमा यस्तै विवाद रहिरह्यो भने भारतले फेरि के गर्न सक्छ नाकाबन्दी होइन नाकाबन्दी पहिलाको बेलामा हुँदाखेरि के थियो अमृताको अनुभव पहिलाको बेलामा हुँदाखेरि हाम्रो सिचुएसन एकदमै वर्स्ट भइसकेको थियो होइन तर अहिलेको सिचुएसनमा आइसक्दा चाहिँ होइन धम्की पनि आएको छ नाकाबन्दी गरिदियो भने यस्तो हुन्छ तिमीहरूलाई चेताउनलाई गरेको ट्रेलर देखाएको भनेर धम्की आइराखेको छ उता
इन्डियातिरबाट होइन धेरैजनाले भनिराखेका छन् होइन, र हाम्रो सिचुएसन यस्तो छ कि हामी केही हदसम्म अल्छी भएको जस्तो पनि लाग्छ होइन, हामीलाई किनेर खाने बानी पर्यो, आफ्नो करेसा बारीहरू कति खेतहरू बाँझो छ। यो नाकाबन्दी भयो भने चाहिँ एउटा पोजिटिभ साइडले हेर्दा चाहिँ हामी आफै इन्डिपेन्डेन्ट हुन चाहिँ सक्छौँ है, मेहनती बन्नुपर्छ, हामी आफै पनि सल्लाह गरिराखेका छौँ पछाडि करेसा बारीमा अलिअलि तरकारी लगाउँ जति सकिन्छ, जति छ जग्गा, जग्गा छैन घरको कुन ठाउँमा लगाउन मिल्छ, पोजिटिभ साइडमा चाहिँ हामी इन्डिपेन्डेन्ट। त्यो बेलाको अनुभव के थियो, नराम्रो थियो नि पक्कै पनि, त्यो बेलाको त एकदम नराम्रो थियो नि, पेट्रोल थिएन र त्यो बेलामा इन्डियाले केसम्म गर्न सक्ने रहेछ त नाकाबन्दी भयो भने। अब इन्डियाले केसम्म गर्न सक्छ भने अब हामीलाई पेट्रोल मेन त होइन, हामी कति टाढादेखि पढ्न जान्छौँ काम गर्न जान्छौँ होइन, त्यही टाइममा मैले आफूले चाहिँ म आफै पनि सार्वजनिक यातायात युज गर्ने भएको भएर हिँड्नै नसके कति कोचाकोच भएर हिँड्नु पर्थ्यो नि त, पेट्रोलको कमी अनि गाडीहरू कमी, अनि म आफैले पनि साइक्लिङ गर्छु भनेर त्यति बेला डिसाइड गराएको थिएँ कि, अनि त्यसलाई पोजिटिभली पनि त युज गर्न सकिन्छ नि त, पेट्रोल पाइँदैन, खाद्यान्नकै समस्या हुन्छ, हामी किन यति धेरै डिपेन्ड भा हो होइन। चाइनाको एकजना विशिष्ट व्यक्तित्वले भन्नुभएको थियो अरे, नेपाल सुनको थालमा भिख मागिरहेछ नि, सुन आफू सुनको उसमा बसेर भिख मागिरहेछ भनेर, के आफ्नो महत्त्व थाहा पाएको छैन नेपालीले भनेर भन्नुभएको थियो अरे कोही एकजनाले होइन, मलाई त एक्ज्याक्ट नाम चाहिँ याद भएन, त्यो हो नै के, एकदम सही कुरा हो, र यसले निम्त्याउन सक्ने एउटा विषम परिस्थिति चाहिँ छ पक्कै पनि, तर त्यसमा हामी फर्दर एउटा पोइन्ट छ सेल्फ डिपेन्डेन्स पनि, त्यसमा चाहिँ आएर चर्चा गर्छौँ। एनिवे अब यो सरकारले नै कुटनीतिक तौरले सुल्झाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, यसमा अहिले यो सबैभन्दा चर्किएको विवाद हो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि, डोनाल्ड ट्रम्पले पनि ट्विट गरेर भन्नुभएको हामीले जानकारी पायौँ, र अब यसमा चाहिँ एभिडेन्स के छ, हामी नेपालसँग भएको एभिडेन्स भनेको चाहिँ त्यो बेलामा जनताले तिरेको कर, त्यो रसिद जुन हुन्छ नि, त्यहाँ बसे बापत त्यहाँको सबै चिजको रसिद तिरेको र त्यसपछि त्यहाँनिर जनगणना भएको चिजहरूदेखि लिएर सुगौली सन्धि नै, र त्यसपछि चाहिँ जुन भारतले दावी गरेको छ त्यसपछि पनि एउटा सन्धि भयो जसमा चाहिँ के अरे त्यो ऊ मानिने छैन, त्यही नै जे जे भइरहेछ त्यही नै हुँदै आउँछ भन्ने खाले चाहिँ भन्ने कुरा निकाल्यो भारतले, त्यसपछि पनि रिभाइज भयो त्यो ट्रिटी भनेर, तर त्यस्तो केही पनि भएको छैन, नेपालले चाहिँ साइन गरेको छैन नेपाली सरकारबाट चाहिँ, नेपालको गभर्मेन्टबाट कुनै पनि बेलामा त्यसपछिको सुगौली पछि चाहिँ त्यस्तो खाले कुनै पनि सन्धि साइन भएको छैन, र नेपालसँग प्रशस्त प्रमाणहरू छन् जसले गर्दा चाहिँ यो साबित गर्न सक्छ कि त्यो सिमाना नेपालभित्रकै हो, र यही कुरा प्रतिष्ठित मिडियाहरूले पनि भनिसक्नु भएको छ, र यसमा तपाईँलाई के लाग्छ, तपाईँ भन्नुहोला होइन, अब यो सीमाको विवाद भनेको अहिले एकदमै चुलिएको छ, हामी नेपाली फेरि त्यहाँ माथि एकदम राष्ट्रवादी छौँ, हाम्रो दाजुभाइसँग चाहिँ हामी लड्न सक्दैनौँ किनभने त्यहाँको सम्बन्ध भनेको रोटी बेटी भन्ने खाले छ होइन, यो भन्दैमा म एन्टी नेसनल भइरहेको होइन, मान्छेले फेरि अहिले यो यसलाई शान्तिपूर्ण ढङ्गले टुङ्ग्याउँ भन्ने बित्तिकै त यसको यो खुन तात्तेन यो नेपाली नै होइन भन्ने पनि गर्छन्, त्यसरी सोचेर हुँदैन होइन, किनभने मैले अघि नै पनि भनिसकेँ हामी संयुक्त राष्ट्रसङ्घका सबै सदस्यहरू हौँ, त्यस हुनाले हामी युद्धमा त जानै सक्दैनौँ, सकेसम्म वार्ता गर्नुपर्छ, र जति धेरै हामी आवेशमा आयौँ जति धेरै हामी रिसायौँ, सम्झिनु होला है एकचोटि राम्ररी विचार गर्नु होला, जति धेरै हामी आवेशमा आयौँ र जति धेरै रिसायौँ, तपाईँलाई याद हुनुपर्छ रिसाको बेलामा काम बिग्रिन्छ, आवेशमा आयो भने काम बिग्रिन्छ, त्यही भएर अहिले चाहिँ यो अवस्थामा हामी काम बिगार्न चाहँदैनौँ, हामी रिसाएर आवेशमा आएर भड्काउ हुन चाहिँ पक्कै पनि चाहँदैनौँ, हामी शान्त भएर गम्भीर चाहिँ पक्कै हुन्छौँ, चिन्तन गर्नुपर्छ, एकदम तिखो दृष्टि राखिरहनुपर्छ, आफू सजग हुनुपर्छ, र यो गरेर चाहिँ सरकारले पनि अगाडि कदमहरू जे चाल्ला त्यो राम्रो होला भन्ने चाहिँ म विश्वस्त छु, र त्यस बाहेक पनि अहिलेको अवस्थामा हेर्नु भने नेपाली जनता यति शक्तिशाली छ कि यो सामाजिक सञ्जालकै माध्यमबाट पनि सरकारलाई प्रेसर दिन सक्छ कुनै पनि डिसिजन लिनका लागि होइन, त्यति भइसकेपछि हामी पनि त्यही जनतामध्ये पऱ्यौँ, सबैले यो विचार गर्नुपर्ने कुरा नै हो। अब धेरै लामो भइहाल्यो किनभने सबैभन्दा महत्त्वपूर्ण विषय नै त्यही हो, त्यसबाहेकको अरू विषयहरू पनि छ यहाँनिर, अब यो अहिले त यो अब दोस्रो टपिकमा जाउँ
होइन यतिखेर कोरोना भाइरसको एनालाइसिस गरौँ भनेर मैले यहाँनिर जमर्को गरेको छु. अहिलेसम्म कति पुग्यो सङ्ख्या नेपालमा, केही जानकारी छ? मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन. आजसम्म चाहिँ हिजो अस्तिसम्म 500 कति भनेर चाहिँ हेरिराखेको होइन, आजसम्मको चाहिँ डाटा मैले हेरेको छैन. मैले बिहान हेर्दासम्म, बिहान होइन हिजो हेर्दाखेरि 603 थियो, त्यसपछि पनि बढेको छ, बढेर 650 भन्दा बढी गएको छ भन्ने जस्तो मलाई लाग्छ. यद्यपि त्यो बढ्ने क्रम जारी छ, यसलाई हामीले सजिलरी लिनु हुँदैन. यो समस्याबाट विश्व नै गुज्रेको छ, सबैले भोगिसकेका छन्, आफ्नो अनुभवहरू दुनियाँ समक्ष एकदम पारदर्शी हिसाबले राखेका छन्, सजग बनाएका छन्, होइन? हामीलाई सबैले यस विषयमा विचार गर्न सक्छौँ. अहिले मिनिस्टर अफ हेल्थ एन्ड पपुलेसनले पनि यो कुरा लाइभबाट फेसबुक लाइभ गरेर जति पनि छन् जनतामा, 690 कोरोना संक्रमण, संक्रमितको संख्या 772 पुग्यो भनेर आएको छ. संक्रमितको संख्या 772 पुग्यो भनेपछि यो 1/2, 2/3, 4/5 गर्दै गर्दै अब यो ठ्याक्कै रेसियो नै डबल हुँदै हुँदै बढिरहेको छ. 772 भनेको एकदमै धेरै हो नेपाल जस्तो थोरै जनसङ्ख्या भएको देशमा चाहिँ, होइन? यो चाहिँ सरकारले एकदमै होसियारीपूर्वक यसलाई डिल गर्नुपर्छ. यो लकडाउन वास्तवमा हामीले जब सुरु नै भएको थिएन कोरोनाको कहर, त्यतिखेर नेपालमा विदेशहरूमा हामीले सुनिरहेको थियौँ, त्यो बेला नै जिल्ला स्तरीय लकडाउन गर्नुपर्ने थियो. एक्ज्याक्टली. यद्यपि राष्ट्रभर नै त्यो लकडाउन गराइयो, तर त्यसको फाइदा केही पनि खासै देखिएन, किनभने यसै पावर हुनेहरू हिँडि नै रहेका थिए, होइन? जो चाहिँ सक्दैन थिए, जो चाहिँ घर जान सक्दैन थियो, उनीहरूलाई नै रोकिएको थियो भन्ने चाहिँ अब हामीले पनि थाहा पाएको एउटा सचेत नागरिकको हिसाबले, होइन, अथेन्टिक नै यही भयो भनेर त म भन्न सक्दिनँ, तर हामीले पनि थाहा पाएको कुरा थियो. यो जति पनि भइरहेछ अहिले चाहिँ अब टेस्ट धेरै भइरहेको छैन, होइन? एक त त्यो टेस्ट गर्ने चाहिँ बढाउनु पर्यो, होइन? अब एकदमै यो घातक चिज हो कि यो अब हत्तपत्त अहिले जानै सक्छ भनेर कसैले पनि भन्न सक्दैन. यो यतिमा जान्छ, यो सकिन्छ, यसबाट हामी छिटै निस्किउँला भनेर कसैले पनि दावी गर्न छोड्दै हुन्छ, किनभने त्यो बेकार हो. दावी गर्न सकिँदैन, यो नजान पनि सक्छ, हामी कोरोना भाइरससँगै पनि जुधेर लडेर बाँच्न पनि पर्ने सक्छ, सम्भावना हुनसक्छ. यो यो त अब भाइरसलाई मात्रै लिएर भन्ने कुरा नि भएन कि, भाइरससँग लडौँला अरे खानेकुरा के त भन्ने कुरा पनि आयो. अब दिनदिनै ज्यालामा काम गर्ने, डेली बेसिसमा काम गरेर घरमा खर्च ल्याउने, मैले सुरुमा लकडाउनको दिन पनि मासँग त्यही कुरा गरेको थिएँ. डेली बेसिसमा काम गरेर पैसा कमाउनेहरूले के खाने त, होइन? हुन त कतिजनाले यो टाइममा खाना बाँड्नु भएको थियो, खाना नपाउनु भएकोहरू यहाँ आउनु भन्नुभएको थियो. बाँड्नेले पनि कहिलेसम्म बाँड्ने, कहिलेसम्म सक्ने, होइन? अनि त्यो भएर त्यो कुराले चाहिँ अहिले एकदम चिन्तित बनाएको छ धेरैजनालाई चाहिँ, खानालाई चाहिँ. अब यो चाहिँ भाइरसकै कुरा गर्ने हो भने चिनमा पनि कम भइरहेको छ भनेर भनिन्छ, यद्यपि हामीले चिनको अथेन्टिक कुरा यहीँ हो भनेर चाहिँ केही पनि भन्न सकिन्न, किनभने चिनको मिडिया सरकारद्वारा, सरकारको मातहतद्वारा चल्छ, मतलब सरकारलाई जे जे जानकारी बाहिर दिनु छ त्यही त्यही जानकारी मात्रै आउँछ भन्ने कुराहरू हामीले कतिपय अवस्थामा सुनेकै कुरा हो, होइन? अब यता भारतमा पनि बढ्दो छ, कति प्रहरीहरूले पनि आफ्नो ज्यान गुमाउनु भइसकेको छ, कति ठुला अहोदामा बस्ने व्यक्तिहरूले पनि आफ्नो ज्यान गुमाइसक्नु भएको छ. विश्वभरिको कुरा हो यो चाहिँ. अब अहिले समस्त राष्ट्र, समस्त विश्व नै यसमा जुधिरहेको अवस्थामा हामी पनि छौँ, तर हामीसँग भन्ने हो भने टेक्नोलोजी र सोर्सेस एकदम कम छ, होइन? त्यो टेस्ट गर्ने किटहरू नै कम मात्रामा छ र त्यो महँगो छ. वास्तवमै टेस्ट गर्ने चिज एकजनाको व्यक्तिको टेस्ट गर्दाखेरि 15,000 लाग्छ अरे भनिसकेपछि, अब आफै सोच्नु जति धेरै गऱ्यो त्यति धेरै बढ्छ र त्यो त्यसको प्रेसर सरकारलाई नै आउँछ. अल्टिमेटली अहिलेसम्म सरकारले उठाएको भनेको या त जनताबाट उठाएको कर हो या भने लिएको लोन हो, होइन? अब यो कुरामा चाहिँ एकदमै ध्यानपूर्वक स्वास्थ्य मन्त्रालयले कदम उठाउनुपर्छ र जिम्मेवार हुनुपर्छ. सरकारले चाहिँ जिल्ला र प्रादेशिक लकडाउनमा चाहिँ जोड दिनुपर्छ र अलिक फोकस गरेर अलिकति मतलब जुम गरेर एक हिसाबले भनौँ न, जहाँ जहाँ समस्या छ त्यही ठाउँलाई चाहिँ विशेष टार्गेट गरेर कदमहरू चाल्नुपर्छ र अवज्ञा गर्नेलाई, नियम नमान्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने यो रोग सार्नु भनेको
या कसैबाट जानी जानी कसैले सार्छ भने त त्यो मर्डरभन्दा कम होइन होइन. सो एकदमै स्ट्रिक्ट हुनुपर्छ, सबैले पनि ख्याल गर्नुपर्छ यो कुरालाई है. अब आफू स्वस्थ पनि हुनुपर्छ. अहिले हामी यो पिसफुल एन्ड हेल्दी लाइफस्टाइलमा पनि आउँछौँ होइन. अब चाहिँ कोरोना भाइरसको पनि अब सबैलाई थाहा छँदैछ कुराहरू, यस विषयमा तपाईँलाई के लाग्छ त्यो कुरा पनि भन्नु होला. एनिवे अब वी हेभ थर्ड पोइन्ट हियर जसको चाहिँ अहिले कुरा गर्नु पर्दाखेरि एकदमै गम्भीर छ अवस्था, माइग्रेन्ट वर्कर्स. अहिले हामीले भर्खरै रिसेन्टली हेऱ्यौँ, थाहा पायौँ कि कति विदेशबाट नेपालमा जति पनि हाम्रो विदेशी नागरिक हुनुहुन्थ्यो उहाँलाई उद्धार गरियो, अस्ट्रेलियासम्म पनि लग्यो, नेपाली सेनाले पनि कतिलाई उद्धार गरे होइन विमानबाट. भनिसकेपछि हाम्रो देशमा आउने विदेशी रोजगारमा जाने युवा साथीहरू जति पनि हुनुहुन्छ उहाँलाई कसरी सुरक्षित गर्ने त? किनभने रिसेन्टली हामीले थाहा पायौँ कि सबैजना आउँदै हुनुहुन्छ त, भारततिरबाट नै आउँदै हुनुहुन्छ, स्पेसली भारततिरबाट आउँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब उचित व्यवस्था छैन. कुन अवस्थामा भन्दाखेरि छिर्ने बेलामा नै सुरक्षा जाँच हुनुपर्ने हो जुन चाहिँ भइरहेको छैन है. मैले पनि विचार गर्दाखेरि त्यो कतिको महत्त्वपूर्ण छ, त्यसले के निम्त्याउन सक्छ जस्तो लाग्छ तिमीलाई अमृत? यहाँ त मैले इन्टरभ्यू लिएर जस्तो होइन, छिर्ने बेलामा भन्नाले बोर्डरबाट आउने बेलामा चाहिँ चेक भएन, उनीहरूको हेल्थ चेकअप भएन भनेर चाहिँ आइरहेको थियो मिडियामा होइन. अब यो हेल्थ चेकअप नहुने बित्तिकै त उहाँहरू आएर क्वारेन्टाइनमा बस्नलाई नै कति ठाउँमा प्रब्लम छ अरे, ठाउँ छैन अरे भन्ने कुराहरू आइरहेछ, घर जानु होला, कतिजना लुकी छिपी आउनु भएको कुरा पनि छ होइन. त्यो भनेको बाध्यता हो है, फेरि जनताको बाध्यता हो, किन आयो भनेर भन्न पनि मिल्दैन. तर यो कुरा फेरि अब गभर्मेन्टलाई नै उ गर्नुपर्छ, चेकअप गरिदिनु भनेर भन्नुपर्छ हामीले होइन. जसरी अलिकति सजिलो बनाइदिएर उहाँहरूलाई राम्रोसँग चेकअप गरेर अनि छ छैन कोरोना छ कि छैन अनि फेरि उत्तिखेरै थाहा पनि हुँदैन भनेर पनि आइराखेको छ, क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएर उहाँहरूलाई सहज बनाएर ल्याइदिनु होला भन्न चाहन्छु. त्यति भयो भने फैलिने सम्भावना एकदमै न्यून हुन्छ. आई मिन लिटरली अहिले क्वारेन्टाइन भनेको के भइरहेको छ भन्दाखेरि स्कुलको कक्षा कोठा त्यो बिचरा अनि यस्तै टेन्टहरू, सार्वजनिक ठाउँहरू, अस्पतालहरू, त्यसमा कसरी हुन्छ कि मतलब मान्छे एक त त्यो बेन्चमा कसरी सुत्ने, कसरी त्यहाँनिर मतलब एउटा सहज आफूलाई एक त यसै टेन्सन भइरहेको हुन्छ क्वारेन्टाइनमा बस्यो भन्ने बित्तिकै आफैलाई अनेक कुराहरू भएर मानव न हो साइकोलोजी हामीले जेनरली बुझ्न सक्छौँ कति तनाव भइरहेको हुन्छ, कति स्ट्रेस हुन्छ र त्यो अवस्थामा पनि उनीहरू बस्नेहरू त बस्नुहुन्छ तर धेरै नसक्नेहरू चाहिँ भाग्नु भएको छ होइन. अनि के गर्नु भएको छ यो कुरा हामीले सुन्यौँ. यसमा चाहिँ मैले के टिप्पणी गर्न चाहेँ भन्दा सरकारले चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण र एकदमै प्लानिङका साथ यस कुरालाई ध्यान दिनुपर्छ जुन म अहिले भन्न जाँदैछु. भिजिट इयर 2020 भनेर यति धेरै प्रमोसन गरियो होइन, होटलियरले यति धेरै खर्च गरे, नेपाल सरकारबाट अनाउन्स भयो यो भ्रमण वर्ष 2020 भन्ने बित्तिकै अनगन्ती पैसा सक्यो एडभर्टाइजिङमै होइन. अबको अवस्थामा त बिचरा होटेलहरू पनि डुम्म छन्, मतलब टाट पल्टिसके लगभग होइन, किनभने कतिले त अलरेडी किनिसकेको थियो होला, ट्राभल एजेन्सीहरू यताउति अनेक होइन, त्यो बिजोग छ अहिलेको अवस्था भन्यो भने त्यो जसले चाहिँ किनभने यो त अनुपेक्षित अवस्था हो, मतलब कसैले सोचेको थिएन यो यस्तो होला भनेर. अब सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि मलाई त्यो जुन होटेलहरू छन् जति पनि, किनभने यो विदेशीहरूलाई त्यत्रो कति हामी 20 लाख पर्यटकहरू भित्राउँछौँ भनेको ठाउँमा होइन, हाम्रो जति पनि बाहिरबाट आउनु भएको छ तिनीहरूलाई राख्न सक्ने ठाउँ हुँदैन भन्ने चाहिँ म विश्वास गर्न सक्दिनँ. र त्यो चाहिँ सरकारले दायित्व लिएर राम्रो होटेलहरूमा राम्रो व्यवस्था दिएर होइन त्यो होटेलको पनि चल्ने गरी सबै चिज र राम्ररी सुरक्षित हुने गरी सबै चिज कामदार र त्यो भाडा तिर्न पुग्ने गरी सरकारले पनि सबैलाई दिएर र त्यहाँ निगरानी राखेर है निगरानी राखेर अनि त्यसरी चाहिँ क्वारेन्टाइन बनाइनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ. किनभने यो अवस्थामा एकदम बहुसङ्ख्यामा भित्रितै हुनुहुन्छ कि
र सबैजना त्यसरी क्वारेन्टाइनमा तपाईँ हामीले भने जस्तो सजिलरी बस्नु तपाईँ हामीलाई पनि बसाउनु पर्यो भने कसरी बसाउँ त्यो प्लस खाना पनि पाइराखेको छैन भनेर मैले आज न्युज गतिलो खाना भनौँ भने यहाँ सफा छैन ठाउँ होला मतलब एउटा त्यो मान्छेको एउटा त्यो डिजायर हो मान्छे भइसकेपछि सफा खोजिन्छ मिठो राम्रो खाना खोजिन्छ अफकोर्स होइन र त्यो आफ्नो परिवारसँग नहुँदाखेरि अझ त्यस्तो अवस्थामा हुनुपर्दा पक्कै पनि एकदमै गाह्रो हुन्छ त्यस्तैमा अझ एउटा साथीले लगेर लोकल रक्सी पुऱ्याइदियो भन्दा उसलाई पनि जरिमाना तिर्न लगायो अफकोर्स हो यस्तो कुराहरूले गर्दाखेरि यस्तो कुराहरू सिर्जना हुन्छ कि मतलब राम्रो व्यवस्थापन भएन भने त्यस हुनाले चाहिँ सरकारले एकदम गम्भीर भएर यो व्यवस्थापनमा चाहिँ विचार गर्नुपर्छ जसले गर्दाखेरि विदेशबाट भित्रिएका अहिले त डिरेक्टली भन्यो भने भारतबाट छिरिरहेका सबैजना हाम्रो विदेशी कामदारहरू हुन्छ उहाँलाई सुरक्षित हिसाबले लिएर आएर राम्ररी राखेर रा, निगरानीमा र राम्रो व्यवस्थापन गरिदिनुपर्छ र साथै हाम्रो अब वैदेशिक रोजगारमा जानुभएको 50,00,000 युवाहरू हुनुहुन्छ जनशक्ति हुनुहुन्छ उहाँलाई एकैचोटि लिएर आएर कहाँ राख्ने भन्नुहोला हो यस्तै अब राम्ररी कुटनीतिक हिसाबले त्यो देशहरूसँग पनि दुई देशीय वार्ता गरेर होइन आफ्नो प्रस्तावहरू राखेर रा, उहाँलाई सकेसम्म देशमा लिएर आएर यस्तै खाले व्यवस्था गराएर चाहिँ राख्नुपर्छ र अगाडि आगामी दिनहरूमा चाहिँ एउटा रोजगार दिलाउनेदेखि लिएर ट्रेनिङ दिने अनि त्यसपछि रोजगार दिने सबै चिजहरूको व्यवस्था चाहिँ सरकारद्वारा हेरिनुपर्छ किनभने अब हामी एकदमै विषम परिस्थितिमा छौँ हामी सबैजना मिलेर गर्नुपर्छ एकले अर्काको लागि गर्नुपर्छ सबैले एकअर्कालाई सुरक्षा दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो त्यसमा तिमीलाई केही थप्नु मन छ होइन त्यही हो मेरो पनि मान्यता त्यही हो एकजुट चाहिँ हुनुपर्छ होइन र हामी दाजुभाइ नै लड्यौँ भने अर्काले झन् मौका पाउँछ दाजुभाइको त्यहाँमाथि अब अहिले भारतमा यस्तो विवाद चलिरहेको बेलामा तपाईँ इमेजिन गर्न सक्नुहुन्छ त्यहाँ कसरी ट्रिट गरिन्छ होला नेपाली दाजुभाइ दिदीबहिनीलाई होइन यो अप्ठ्यारो परिस्थितिमा किनभने उहाँहरूको त आफ्नो भन्ने केही पनि हुँदैन भाडामा हुनुहुन्छ अब कसैको कसैको मातहतमै हुनुहुन्छ जो सम्पन्न हुनुहुँदैन पक्कै पनि काम गर्न जानुभएको सबै सम्पन्न त हुनुहुँदैन सो यो अवस्थामा चाहिँ सरकारले एकदमै स्ट्रिक्टली माया गरेर आफ्नो जनतालाई आफ्नै सन्तानसरी उचित व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो तर्क रहेको छ त्यसै गरी अगाडि बढौँ अब यो सेल्फ डिपेन्डेन्स यो सबै कुराहरूसँग जोडिन्छ अगाडिदेखि अब आत्मनिर्भरता कतिको आवश्यक छ त तिमी के भन्दै थियौ अघि आत्मनिर्भरताको लागि त्यसको लागि त मैले अघि पनि भनिसकेँ फर्स्टमै भने के अरे होइन आफ्नो जग्गा जति छ त्यो बाँझो नराखौँ है मेन त यहीँ धापाखेलमा हामी धापाखेलमा बस्छौँ यहीँ पनि हामीले कति धेरै बाँझो जग्गा देखेका छौँ के यो भनेको हाम्रो हुन त कतिपय ठाउँमा भ्याइँदैन होला तर अहिले त हामी भ्याइराखेका छौँ नि फुर्सदमै छौँ नि त हामी होइन झन् फ्रस्ट्रेसन भइरहेको छ हामी फुर्सदमा भएर काम गरिरहेको मान्छे काममा जान पाउनु भएको छैन कोही तास खेल्नुहुन्छ होला कोही नचाहिने गफ गरेर बस्नुहुन्छ होला त्योभन्दा बरु एउटा कम्युनिटी बनाम जुन टोलको जुन विदेशबाट आउनु भएको छैन जुन चाहिँ ट्रस्ट गर्न मिल्छ होइन यसलाई चाहिँ लागे छैन भनेर एउटा सानो कम्युनिटी दुई घरको तिन घरको बाँझो जग्गालाई खनौँ जसरी हुन्छ खेती लगाउँ त्यति भयो भने हामीलाई एक छाक किन्न नपरे पनि ठुलो कुरा हुन्छ जस्तो लाग्छ कि एक छाक दुई छाक गरेर त हो नि त्यही एक छाक किन्न त पैसा हुँदैन होइन हो एकदमै त्यो रह्यो खानेकुराको लागि है आफै उमार्नुपर्छ अब हामी सबैले घरमा जग्गा छ भने जग्गामा होइन भने छतमा भए पनि र त्यो पनि छैन भने कोठाभित्रै भए पनि होइन एउटा जस्तै एउटा किचन छ भने साइडमा थोरै एउटा केही बक्सामा अलिअलि माटो रोपेर साग सब्जी धनियाँ टमाटर के हुनसक्छ होइन त्यो चाहिँ अब रोप्नै पर्छ हरेक व्यक्ति हरेक घरमा यो रोपाइँको किसानीको मतलब कसरी उमार्ने आफ्नो खानेकुरा भन्ने ज्ञान चाहिँ हुनैपर्छ भन्ने चाहिँ म एकदमै विश्वास गर्छु र साथसाथै खानेकुरा मात्रै होइन धेरै कुराहरू छन् जसमा चाहिँ हामी धेरै कुराहरू छन् जसमा चाहिँ हामी भारतसँग वा भनौँ अरू देशहरूसँग निर्भर छौँ हामी धेरैजनाले इन्टरनेटको प्रयोग गर्छौँ नि त नेपालीहरूमा कति ठाउँमा त पहुँच छैन होइन उहाँहरू आफ्नो हिसाबले आफ्नो जीवनशैलीलाई लगिराख्नु भएको छ र जतिसम्म पहुँच छ हामी नेपालीमा एउटा एउटा ट्यालेन्ट चाहिँ छ आफ्नो ट्यालेन्ट जोसँग छ र जसले देखाउन सक्नुहुन्छ आफ्नो ट्यालेन्ट र अरूलाई केही सिकाउन सक्नुहुन्छ चाहे
केही बनाएर हुन्छ केही हुन्छ त्यो कुरालाई चाहिँ एन्ड्रोइड फोन पनि धेरैजनासँग छ नेट चलाउनुहुन्छ भनेपछि इन्टरनेट प्रयोगकर्ताहरू जो छ उहाँहरूले चाहिँ आफ्नो सिप के छ देखाएर पनि हामीले बाहिरबाट डलर कमाउन सक्छौँ नि त होइन यो कुरा चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लागेको कुरा हो है किनकि हुन त कतिजना हाम्रो अब त्यसरी काम गर्दा नेगेटिभली कमेन्ट आउँछ चित्त दुखाउनु होला सुरु सुरुमा तर आफ्नो सिपलाई चाहिँ देखाउँ र पैसा कमाउँ चाहिँ भन्न चाहन्छु म हाम्रो अडियन्सलाई चाहिँ जुन इन्टरनेट प्रयोगकर्ता हुनुहुन्छ सानो मोबाइलबाट खिचेर भए पनि किन नहोस् होइन किनकि काम न हो तपाईँले राम्रो काम गर्नुभएको छ तपाईँले केही सिकाउनु भएको छ भने त जस्तो क्वालिटी भए पनि हेरिन्छ सिकिन्छ के इन्ट्रेस्टिङ छ भने हो यो रह्यो जनताको स्तरबाट कुरा अब म सरकारको स्तरको कुरा गर्दैछु सरकारले यस्ता धेरै कुराहरू छन् जुन चाहिँ आयात गरिरहेका छन् होइन भनिन्छ सियोदेखि मतलब सानो कुरादेखि धेरै ठुलो कुरासम्म सियोदेखि गाडी नुनदेखि सुनसम्म भनौँ न चलिआएको टुक्का नुनदेखि सुनसम्म सबै प्राय उतैबाट भित्राउने गरेको छ धेरै कुराहरू छन् यो त एउटा साधारण उदाहरण मात्रै हो गाडी मोटर होइन अरू मसिनरिज होइन कल कारखानाका त्यस बाहेकका यो पेट्रोल डिजल भयो फसल फ्युल्स र यो सबै चिज हामीले उताबाट आयात गरिरहँदा अब भोलिको दिनमा यो चिजहरू बन्द भयो भने त्यसपछि के गर्ने त्यसपछिको अवस्था के होला र एक्सन के होला हो सरकारले अब एकदम राज्य नीति नै बनाएर युवाहरूलाई तालिम दिइकन यस्तो साइन्टिफिक र टेक्नोलोजी मतलब यो साइन्टिफिक कुराहरू टेक्नोलोजीमा चाहिँ इन्भेस्ट गरेर आविष्कार गर्नको लागि प्रोत्साहन दिनुपर्छ चाहे त्यो मोटर गाडी या मसिनरी या जे पनि हुनसक्छ या वेपन होइन यो चिजहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ अब यहाँनिर सेल्फ डिपेन्डेन्स भन्ने बित्तिकै यो चिजहरू मात्रै हामीले देख्यौँ धेरै स्कोप छ नेपालको धेरै स्कोप छ अहिले त ल हामीले अहिलेसम्म मेजर एउटा हाम्रो नेपालको टुरिज्म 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 मात्रै भनेर बसिरहेको छौँ नि होइन टुरिज्म मात्रै होइन हो टुरिज्म पनि एउटा महत्त्वपूर्ण बुदा हो होइन अब देशलाई विकास गर्न सक्ने तर अबको अवस्थामा त्यो चाहिँ पक्कै पनि हुँदैन किनभने धेरैभन्दा धेरै मान्छेहरू यात्रा त्यसरी गर्नु हुँदैन किनभने आफ्नो स्वास्थ्यको माया सबैलाई हुन्छ चाहे यो देश होस् चाहे विदेश होस् होइन अब त्यसपछि हामीले उसो भए के गर्ने त भन्दाखेरि हाम्रो नेपालको गाउँ गाउँतिर विकट जिल्लाहरूतिर यति जडीबुटी छन् मानौँ जडीबुटी मात्रै होइन धेरै चिजको उत्पादन गरेर हामीले निर्यात गर्न सक्नुपर्छ है त्यो चाहिँ हाम्रो देशलाई चाहिँ पुग्ने गरी धेरैभन्दा धेरै हाम्रो यहाँबाट प्रोडक्टहरू निर्यात गर्न सक्नुपर्छ जडीबुटी मात्रै होइन धेरै चिजहरू हामीले धेरै मात्रामा उत्पादन गरेर हाम्रो देशको जनतालाई त परै जाओस् वहाँ यहाँ त पुग्नै पऱ्यो त्यो त मिनिमम कम्पलसरी त्यो त एकदम नेसेसरी नै हो नेसेसिटी नै हो त्यस बाहेकको निर्यात पनि गर्न सक्नुपर्छ यो एकदमै महत्त्वपूर्ण बुदा हो यस कुरामा चाहिँ सरकारले पनि चासो दिनुपर्छ र हरेक जनता यस विषयमा सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है किनभने नेपाल वास्तवमै धेरै धेरै सम्भावना बोकेको देश हो यसमा तपाईँले अहिले कल्पना पनि गर्न सक्नुहुन्न तपाईँ कता कता पुग्नु भएको छ मलाई थाहा छैन तर धेरै चिजको सम्भावनाहरू छन् हामीले धातुहरू पनि उत्खनन गर्न सक्छौँ होइन हामी अस्ति नै पुगेका थियौँ बझाङ बझाङबाट मात्रै पनि त्यहाँबाट गाउँपालिकाको हाम्रो प्रतिनिधि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रस्ताव पेश गरिसक्नु भएको छ होइन र त्यहाँ मात्रै होइन हामीले आफ्नै देशभित्र पनि विभिन्न धातु ग्यास मट्टी तेल यो भनौँ न फसिल फ्युल्सहरू उत्खनन गर्न सक्छौँ यदि चाह्यौँ भने है अझ त्यो मात्रै होइन त्योभन्दा धेरै पनि हुनसक्छ है त्यो चाहिँ मैले एकदमको लागि पनि के त्यहाँ बझाङमै भन्नुभएको थियो कि त्यो ढुङ्गाहरू त्योहरू चाहिँ क्रिम त्यो बनाउने के भन्दै हुनुहुन्थ्यो
ठिक छ त्यो यसै हामी नेपालीहरू राम्रा राम्रा त छौँ होइन सबैलाई त्यो हामीले बाहिरसम्म पुर्याउन सक्छौँ भने हामीले बाहिरबाट कतिलाई राखेको हुन्छ नि त होइन किनकि ए युएसबाट यो यो प्रडक्ट राम्रो छ यो मगाउँ त्यो मगाउँ ए यहाँबाट आउने यो राम्रो छ नेपालबाट आउने यो राम्रो छ नेपालबाट मगाऊ भन्ने चाहिँ किनकि यो भनेको यति धेरै युज हुने कुरा हो नि होइन एभ्री डे युज गर्ने कुरा हो नि त यो हामीले बाहिर पठाउन सक्यौँ भने त अझै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ किनभने अहिलेको अवस्थामा इन्टरनेटको माध्यमबाट टेक्नोलोजीको माध्यमबाट हामीले विश्व स्तरमा मार्केटिङ गर्न सक्छौँ र यदि राम्रो प्रस्तावहरू र प्रोग्रामहरू आयो भने दुई देशबिच या भनौँ न अन्तर्राष्ट्रिय यस्ता सन्धिहरू पनि कार्यान्वयन हुन सक्छन् होइन त्यसको लागि चाहिँ हामी आशावादी छौँ होइन धेरै कुराहरू छन् यसै अब यो रह्यो आत्मनिर्भरताको कुरा जनताको स्तरदेखि लिएर सरकारको स्तर स्तरसम्म अब यो कसरी कसरी गर्न सकिन्छ तपाईँले पनि कमेन्टमा भन्न सक्नुहोला अरू धेरै कुराहरू समावेश गर्न सकिन्छ यसमा आज कार्यक्रम धेरै लामो नबनाऊ अझै तिनवटा पोइन्ट छलफल गर्ने बाँकी छ यसमा एकदम छोटो छोटो हामी सल्लाह गर्छौँ यद्यपि सबै बुदाहरू उत्तिकै महत्त्वपूर्ण छन् अब यो पाँचौँ बुदा चाहिँ छ पिसफुल एन्ड हेल्दी लाइफस्टाइल हेल्दी लिभिङ एकदम जरुरी छ सबैजना हामी कहरमा बाँचिरहेको छौँ एक त सीमाको विवाद छ होइन सबलाई टेन्सन छ रगत उम्लिरहेको छ हाम्रो सीमा मिच्यो हामी नेपाली वीर गोर्खाली हामी यो मार्छौँ काट्छौँ होइन सबैलाई रिस उठिरहेको छ रिस उठ्दाखेरि कोही पनि मतलब खुसी हुँदैन अफकोर्स होइन अरू चिजहरूले पनि फ्रस्ट्रेसन आइ नै रहेको हुन्छ होइन अनि अब यो त्यहाँमाथि लकडाउन छ अनि कोरोनाको डरले पनि घरमै बस्नु परिरहेको छ सबजना होइन एक आपसमा झगडा होला होइन के होला हार्मोनी खासै त्यति हुन्छ कुरा नमुल्ला नमिल्ला नबुझिएला होइन मनमुटावहरू होलान् होइन बस्दाखेरि किनभने आफ्नो काममा जाँदाखेरि त खासै कसैलाई हुँदैन पर्न सक्छ भन्ने कुरा हो यद्यपि परिवारहरू मिलेर बस्नुहुन्छ भने त्यही नै एकदम ठुलो कुरा हो र बस्नुपर्छ पनि त्यो बाहेकको कुरा पनि के छ भन्दाखेरि स्वास्थ्य घरमा बसेछ खाछ जति जेसम्म छ होइन मतलब हुँदा खाने हुने खाने दुवैलाई चाहिँ स्वास्थ्यको समस्या आउने देखिन्छ होइन त्यस कारणले चाहिँ सबैजना आफू नित्य व्यायाम गर्नेदेखि लिएर आफ्नो खानपानमा पनि ध्यान दिनेदेखि लिएर आफ्नो मानसिक स्वास्थ्यलाई पनि एकदम विचार गर्नुहोला शारीरिक मानसिक दुवै स्वास्थ्य उत्तिकै महत्त्वपूर्ण छ साथसाथै अलिअलि आध्यात्मिक अभ्यासहरू गर्नुहोला जसले चाहिँ आत्मालाई पनि अलिकति शान्त बनाउँछ र जसले गर्दा राम्रो राम्रो कुराहरू मात्रै सोचिन्छ पोजिटिभ कुराहरू सोचिन्छ र याद राखौँ पोजिटिभ सोच्ने र पोलाइट हुने अलिकति कम आवेशमा हुने भनेको डराउने या तल पर्ने हुँदै होइन होइन तपाईँले नसोचेको काम गर्न सक्नुहुन्छ अझ एक स्टेप फर्दर जुन चाहिँ रिस्कमा मात्रै हुँदैन शान्त भए पनि त्यो लेभलको काम हुनसक्छ होइन त्यही भएर हामी एकदम शान्त रहौँ शान्तिपूर्ण ढङ्गले आफ्नो व्यवहार चलाऊ र स्वस्थ रहौँ भन्ने चाहिँ मेरो बुझाइ हो यसमा तिमीलाई के छ यो बेलामा हामीले एउटा एक्जाम्पल पनि सेट गर्न सकिन्छ कि किनकि ल इन्डियासँगैको कुरा गरौँ न होइन कति अग्रेसिभ भएको छ उनीहरू होइन यो बेलामा नेपालीले ओहो शान्त भएर यस्तो राम्रो डिसिजन लियो होइन यो टाइममा यस्तो डिसिजन लिन नि सकिँदो रहेछ भन्ने एक्जाम्पल सेट गरौँ कि हामीले दिमागले काम गरौँ भन्न खोजेको मैले चाहिँ सोचेर धेरै सोचौँ घरमा बसेको बेलामा होइन कसरी चाहिँ सल्भ गर्न सकिन्छ त धेरै कुराहरू छन् होइन त्यसरी एक्जाम्पल चाहिँ सेट गरौँ भन्न चाहन्छु अब यदि युद्ध अन्तिम विकल्प होइन किनभने हामी युद्ध गर्न मिल्दैन भनेपछि त्यसलाई त कुनै न कुनै ढङ्गले त वार्ताबाटै सुल्झाउनुपर्छ र वार्ता तबसम्म समाधान हुँदैन तबसम्म जबसम्म हाम्रो चाहिँ आवेश शान्त हुँदैन हाम्रो या अर्को पक्ष दुवै पक्षको आवेश शान्त हुँदैन अब यसमा चाहिँ कुन सिमानामा कुन सरकारको अधिकार छ भन्ने चाहिँ जगजाहेर छ अहिले सबैलाई थाहा छ हामी बेकारमा यो बहस गरेर कामै छैन धेरै मिडियाहरूले पुष्टि पनि गरिसकेका छन् अन्तर्राष्ट्रिय मिडियाहरूले होइन साथै वर्ल्ड लिडरले पनि ट्विट गरेर पनि भनिसकेका छन् सो अब यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले सरकारले लिएर जाओस् र जनताले पनि सरकारलाई त्यस कुरामा साथ दियोस् रगत उमालेर मात्रै ए यो एउटा शान्ति मतलब एउटा केही मतलब पोजिटिभ पोइन्ट लियो अथवा आफू पनि केही कम्प्रोमाइज गर्ने कम्प्रोमाइज नगर्ने तर केही चिज दियो हामीले उपलब्ध गरायो भने त्यसको भरपूर हामीले पनि पाउनुपर्छ नेपाली जनताले नै पाउनुपर्छ त्यो कुरा चाहिँ सरकारले पनि ध्यान दियोस् होइन त्यो विचार गरियोस् सबै कुरामा अब अहिले त हामीले यहीँ उहीँ भन्न सक्ने अवस्था केही पनि छैन हामीलाई त्यति थाहा छ कि हामी नेपाली हौँ त्यो सिमाना हाम्रो हो हामी अहिले पीडित छौँ मतलब हामी दुःखी छौँ त्यस कुराले होइन सिमानाको विवादले हामीले पहिल्यैदेखि भनौँ न
बलिउड हेर्दै आएको मन पराउँदै आएको इन्डियासँग हाम्रो कनेक्सन मतलब पहिलेदेखि भनौँ न अब हामीले महसुस गरिन्थ्यो अब आन्तरिक राजनीतिक त कति के थिए होला तर हामी खासै त्यति राजनीतिबाट अलिक टाढा बस्ने अरू अरू कार्यमा लाग्ने मान्छेहरू भनौँ न यति चाहिँ यही कुराहरूबाट अछुतै थिएँ अब हाम्रो रेगुलर लाइफस्टाइलमा प्रायः इन्डियन प्रोडक्टहरू नै आइरहेको हुन्छ मतलब हामी यति मजाले भुलिसकेका थियौँ तर त्यसको बदलामा यदि कसैले हाम्रो सिमाना नै लिन्छ भने त मतलब त्यही म फ्यान हो भनेर मात्र बस्ने अवस्थै आउँदैन लड्नु पऱ्यो भने खुकुरी लिएर पनि अगाडि लड्नुपर्छ लड्नु निस्किन्छु म त्यो 100% हो तर यहाँनिर पोइन्ट त्यो होइन हामी झगडा गर्न मिल्दैन भनिसकेपछि अब शान्तिपूर्ण ढङ्गले कसरी जाने त आवेशले मात्र होइन बुद्धिले काम गर्नुपर्छ यो मैले यही पोइन्ट मात्र भने होइन तपाईँलाई के लाग्छ यस विषयमा भन्नु होला केही छ त्यसमा भन्नुपर्ने के भन्नु एनवे मुभिङ फर्दर वी हेभ इकोनोमिक एन्ड एजुकेसन सिस्टम यो त मैले धेरै अगाडिदेखि एकदमै सोचिरहेको अघि यो सेल्फ डिपेन्डेन्समा पनि हामीले भनिहाल्यौँ कतिपय चिजहरू इकोनोमिक एन्ड इकोनोमिक सिस्टमको बारेमा चाहिँ अब के हुनेवाला छ अर्थतन्त्र डामाडोल भइसक्यो देशको होइन ब्याङ्कहरू बन्द रहे यतिसम्म कारोबारहरू भएन एकदम गाह्रो छ मतलब काम गरेर खानेलाई पनि है अब यो मान्छेको आर्थिक स्तर त ट्याक्क घट्नेवाला छ केही समय अब हामी त्यसबाट माथि उठ्न एकदम टाइम लाग्छ त्यही भएर जनताकै स्तरबाट जनस्तरबाटै सबैजना जागरुक भएर कर्मठ हुनुपर्छ कर्मशील हुनुपर्छ केही न केही पेसा अँगालेर पेसा या व्यवसाय अब मैले देख्दैछु यहाँनिर धेरै एन्टरप्रेनर जन्मिन सक्ने अवस्था छ कि यो अवस्थामा किनभने धेरै अभावहरू सिर्जना हुन सक्छ अबको यस्तै यस्तै अवस्था रहँदै गयो भने र त्यसमा चाहिँ कुन कुराले चाहिँ जनतालाई या भनौँ हामी जस्तै मान्छेलाई सबैजना त एकै खाले मान्छे हो सबैको बेसिक आवश्यकता त त्यस्तै हुन्छ कतिको बेसिक आवश्यकता र अलिकति एडभान्स आवश्यकताहरू जे छन् त्यसलाई मध्यनजर गरेर चाहिँ के सिपहरू विकास गर्ने र आविष्कार गर्ने र त्यसलाई बजारीकरण गरिनुपर्छ र त्यसले नै अर्थतन्त्रलाई अलिकति उकास्न सक्छ भन्ने मेरो मान्यता हो साथसाथै अब वैदेशिक इन्भेस्टमेन्टहरू पनि पक्कै पनि आउँछन् त्यसलाई पनि सही तरिकाले सही ठाउँमा लगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ अब त्यसलाई चाहिँ यत्तिकै नकार्न सकिँदैन अब यहाँ शिक्षा प्रणालीको बारेमा त मलाई भन्नै छ त्यो बाहेक तिमीलाई के छ इकोनोमीमा भन्नुपर्ने अब अर्थतन्त्र त होइन इकोनोमीमा त हामीले अगाडि पनि डिस्कस गऱ्यौँ होइन अब डिस्कस मात्रै गरेर गर्छु नै भनेर गरेर पनि हुँदैन होइन जति कुरा आयो त्यो नै काफी छ जस्तो लाग्छ मलाई र तपाईँहरूलाई लागेको पोइन्ट्सहरू पनि कमेन्टमा लेख्न सक्नुहुन्छ अर्थतन्त्रलाई कसरी विकसित बनाउन सकिन्छ है त अब त्यसमाथि आयो एजुकेसन सिस्टम नम्बर 6 छ होइन एउटैमा जोडेछु मैले सबैभन्दा अहिलेसम्म म भनौँ एउटा कन्फेसन गर्नुपर्दाखेरि आम कलेज ड्रप आउट होइन तर किन भएँ भन्दाखेरि सम्भवतः म एकदम स्मार्ट मान्छे थिएँ स्मार्ट स्टुडेन्ट थिएँ छिटो सिक्थेँ जे कुरा पनि स्कुलदेखि नै सबै टिचरले भन्नुहुन्थ्यो हि इज भेरी ट्यालेन्टेड मतलब साथीहरूले पनि भन्थे अन्त गए कम्पिटिसनमा पनि नसोचेको हिसाबले म मतलब अगाडि आउँथेँ होइन आफूले पनि एकदम महसुस गरिरहन्थेँ म स्मार्ट मध्येमै छु प्लस केपेबल छु र धेरै चिजले प्रिभिलेज छु भनेर सोच्थेँ है शिक्षाकै कुरामा पनि एकदम राम्रो स्कुलमा बच्चेदेखि मतलब भनौँ न समाजमा एउटा प्रतिष्ठित खाले विद्यालयमा जहाँ चाहिँ पठन पाठन हुन्छ त्यस्तो ठाउँमा र त्यस्तै राम्रो अपर्च्युनिटीहरू दिएर नै मलाई पढाइयो हुर्काइयो यद्यपि आई ड्रप्ड द कलेज आउट बिकज त्यो मैले यहीँ भनेर पोइन्ट दिनुपर्ने अवस्था छैन कि बिकज आई जस्ट कुडन्ट गेट अलोङ विथ इट जानै सकेन काहीँ न काहीँ कमजोरी ममा पनि थियो होला तर काहीँ न काहीँ कमजोरी त्यो शिक्षा प्रणालीमा पनि छ यो कुरा चाहिँ म एकदम दावा गरेर भन्न सक्छु यहाँनिर चाहिँ अब हामीले शिक्षा प्रणालीलाई नै एकदम फेरि पुनरावलोकन गरेर फेरि एकचोटि फेरबदल गर्नुपर्ने एकदम आवश्यकता देखिन्छ हामीलाई लाइफमा जिउनको लागि र आफू ग्रो हुनको लागि चाहिने खाले छैन शिक्षा प्रणाली भन्यो भने अहिलेको अवस्थामा किताबी पढाइ मात्रै भइरहेको छ त्यसले गर्दाखेरि खासै केही पनि देखिएको छैन उपलब्धि भन्यो नि म है द्याट्स माई ओपिनियन अब यो चाहिँ शिक्षा प्रणालीमा मैले धेरै अगाडिदेखि सोचिरहेको थिएँ अब यो सब डिजाइनै चेन्ज गरेर जुन चाहिँ अहिले हाम्रो यो साइन्स म्याथ अनि यो इङ्ग्लिस भन्यो नेपाली भन्यो सोसल स्टडिज भन्यो हो यी कुराहरू पनि आवश्यक
कुरा नै हो, यो कुरा पनि चाहिन्छ. तर यो बाहेक अब प्र्याक्टिकल नलेजहरू पनि धेरै दिनुपर्छ. जस्तै अब नेपाल एक एक्जाम्पल मात्रै है, जस्तै नेपाल अस्ति भर्खर अब पर्यटकहरू आउने सम्भावना धेरै हुन्छ, या अथवा हामीले विदेशीलाई चिनायौँ या विदेशीलाई इन्भल्भ गरायौँ कुनै कुनै कुरामा भने चाहिँ हामीलाई राम्रो हुन्छ भनेपछि भाषाको ज्ञान अनिवार्य रूपमा राख्नु पऱ्यो होइन, जसले गर्दा चाहिँ सबैजना बेसिक लेभलमै कि होइन एउटा अब विदेशकै भाषा जान्न पनि जरुरी छ भन्नु मलाई लाग्दैन कि, हाम्रै भाषाहरू पनि प्रिजर्भ गर्नको लागि भाषाहरू पनि पढाइनु पऱ्यो कि स्कुलमै, नेवारी भाषा होस् मैथिली भाषा होस् होइन. अनि कहाँबाट आउँछ द्वन्द्व? जस्तै एउटा पहाडको मान्छेले तराईको भाषा बोल्दै भने कहाँ आउँछ द्वन्द्व? उनीहरूको कुरा मिलिहाल्छ नि होइन. त्यो भाषा नजान्नुले पनि द्वन्द्वमा एकदम मद्दत गर्छ, सघाउँछ. त्यही भएर यो भाषालाई सहज बनाएर सबैलाई भाषाको ज्ञान दिन जरुरी लाग्छ मलाई चाहिँ है. यद्यपि भाषा मात्रै सबै महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ होइन, त्यो बाहेकको अरू धेरै नलेजहरू छन्. जस्तै कृषिको नलेज दिन सकिन्छ स्कुलैदेखि के, मतलब त्यो टेक्स्टमै होस् के, इन्क्लुड होस् टेक्स्टमा. हुँदैन भने टेक्स्ट भइकन जो प्र्याक्टिकल थ्योरी मैदानमा जाओस्, एउटा नयाँ किसिमको किताबहरू बनाइनुपर्छ कि, त्यो ढाँचा नै नयाँ हुनुपर्छ कि. हुन्छ नि यो पहिला जस्तै हाम्रो इङ्ग्लिस नेपाली म्याथ यो मात्रै भन्ने होइन कि, इभन कलेजमा पनि कि ढाँचै अलग गर्नुपर्छ कि, यो चिज सब्जेक्टै अलग अलग सब्जेक्टहरू नयाँ नयाँ सब्जेक्टहरू चाहिँ इन्ट्रोड्युस गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, जसले चाहिँ स्टुडेन्टलाई त्यो आफूले चुज गरेर एउटा विधामा अगाडि बढ्न चाहिँ प्रोत्साहन दियोस् स्टुडेन्टलाई चाहिँ, आफैलाई उनीहरूलाई होइन इन्ट्रेस्ट जागोस् यो कुरामा. यो होइन कि जबरजस्तीको थोपराईको पढाइ होइन कि, त्यो विद्यार्थीमा जाग्नुपर्छ कि भावना, सिक्न इन्ट्रेस्ट हुनु पऱ्यो कि त्यो कुरामा. हाम्रो अहिलेसम्म त्यहीँ भइरहेको छ. त्यहीँ भएर पनि खासै यो पढाइ लेखाइमा चाहिँ पढे लेखेर कसैले खतरा नाम राखेको या केही गरेको भन्ने जस्तो चाहिँ मलाई नलाग्ला, मलाई लाग्दैन. यद्यपि छन् होला, धेरै हुनुहुन्छ होइन, त्यसलाई म डिमोटिभेट त गर्दिनँ, पढ्नु राम्रै कुरा हो. अझै पनि मलाई बरु अरू एक्स्ट्रा चिजहरू, मलाई मन्त्रको किताबहरू पढ्न मन लाग्छ बरु है. अब स्कुलदेखि यो भन्नेलाई त उसो भए अर्को स्कुलमा गाभै हुन्थ्यो नि त, यो होइन कि, सबै एक्सेस हुनु पऱ्यो नि. यो प्राइभेट र यो सरकारी स्कुल भन्ने छ नि, यो चिजलाई चाहिँ सबैभन्दा अगाडि हामीले अहिले अन्त्य गर्नुपर्ने छ. सबै सरकारको मातहतमा मात्र चलोस् स्कुलहरू होइन, एकै हिसाबको एजुकेसन दियोस् र एजुकेसन फ्री होस्, मोस्ट इम्पोर्टेन्ट चाहिँ नहोस् कि होइन. मेरो माइन्डमा यति असर गर्छ कि त्यो कुराले नि, यसले यति तिर्न सकेर यो स्कुलमा पढ्यो, मेरो बाबुआमाले सकेन र म लो फिल हुँदै गएपछि पछिसम्म पनि आत्मबल चाहिँ एकदम कमजोर हुन्छ क्या मान्छेको. त्यो भएर बराबरको बराबर लेभलमा चाहिँ बच्चाहरूलाई राखौँ, त ठुलो त सानो भन्ने चाहिँ नहोस् बच्चाहरूको दिमागमा सानैदेखि. मेरो चाहिँ अनुरोध हो सरकारसँग, हाम्रो अनुरोध रह्यो अहिले अब शिक्षा प्रणालीलाई चाहिँ सस्तो सुलभ सकेसम्म निशुल्क बनाइनुपर्छ, हरेक बच्चा पढ्न पाउनुपर्छ, उसको नैसर्गिक अधिकार हो. यो देशमा जन्मिसकेपछि देशलाई विकास गर्नको लागि त्यो बच्चाको शिक्षाले नै भोलि तय गर्छ कि होइन. शिक्षा नै दिएन भने त्यो पिलर कसरी खनिन्छ, पिलर कसरी बन्छ? हो त्यो पिलर, त्यो जग बनाउनको लागि चाहिँ बालबच्चालाई हामीले शिक्षित बनाउन एकदमै आवश्यक छ. र त्यो कुरा चाहिँ म दसैँ औँला जोडेर सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु, यसमध्ये यसमा कुनै प्रस्तावनाहरू ल्याइयोस् होइन. अब यो मैले ढाँचा नै अलग फेर्ने भनिसकेपछि अफकोर्स अब त्यहाँनिर इपिजी हुनुहुन्छ, इमिनेन्ट पर्सन्स ग्रुप, जसले चाहिँ सीमाको पनि हेर्नुहुन्छ भने जस्तै यस विषयको विशेषज्ञहरू होइन, जो चाहिँ स्पेसलिस्ट हुनुहुन्छ, उहाँहरूले पनि यसको ज्ञानहरू दियोस् र उहाँहरूबाट पनि प्रस्ताव आओस् भन्ने चाहिँ मेरो माग हो. यद्यपि यसमा अझै कुराहरू छुट्यो होला, जे जे छुटेको छ तपाईँले कमेन्टमा हामीलाई जानकारी गराउन सक्नुहुन्छ, बिकज वी ह्याभ टु चेन्ज दिस एजुकेसन सिस्टम. आई रियली इन्सिस्ट अल अफ यु टु गेट इन टु दिस मिसन होइन. यो कोरोनाबाट अहिले हामी अब सकिसकेपछि एसएलसी सम्मकै एउटै प्याटर्न छ कि, अहिलेसम्म धेरै वर्ष भयो चेन्जै भएको छैन, जबकि यो संसार भनेको गतिशील छ, यो प्रगतिशील छ, एन्ड चेन्ज इज द ओन्ली थिङ द्याट्स कन्स्टेन्ट. यदि कुनै चिज एकनाश हुन्छ, एक ठाउँमा रहिरहन्छ भइरहन्छ भने चाहिँ त्यो चाहिँ परिवर्तन मात्रै हो होइन भन्ने कुरा चाहिँ ज्ञात हुनुपर्छ सरकारलाई पनि, र शिक्षा प्रणालीमा परिवर्तन ल्याउनुपर्छ केही हदसम्म भनेर चाहिँ यो माग हो. र स्ट्रङली यो कुरा अर्ज गरिसकेपछि अब हामी अन्तिम बुँदामा छौँ. यहाँनिर चाहिँ अब यो अलिकति दुःख लाग्दो कुरा पनि हो, सेलिब्रिटी एन्ड मिडिया कन्ट्रोभर्सी भन्ने अघि सुरुमै अमृताले पनि उठाइहाल्यो.
मिडियाको विषयमा अब केही त तिमीले पनि गरिरहेको हो, मिडियाको काम हेरिरहेको, के लाग्यो जब चाहिँ भारतीय मिडियाले एउटा एथिक नराखिकन, होइन, जुन चाहिँ एउटा जर्नलिस्टको धर्म हुन्छ नि, जर्नलिस्टको धर्म भनेको चाहिँ के हो त, उसले दुईतर्फी कुरालाई नै विश्लेषण गर्न मिल्ने वातावरण सिर्जना गर्ने हो, प्रश्न गर्ने हो, उसले त्यो आफ्नो ओपिनियन दिने हो, तर आफ्नो ओपिनियन थुपार्ने चाहिँ पक्कै पनि होइन। यस्तै हामीले अस्ति भर्खर मिडियामा देख्यौँ, अर्णव गोस्वामी जस्तै यस्ता धेरै मिडिया छन्, सञ्चालित छन् भारतमै, जसले चाहिँ फेक न्युज र यो भड्कावा फैलाएका छन्, सामुदायिक द्वन्द उत्पन्न गरिरहेका छन्। यिनीहरूलाई त कारवाही नै गर्नुपर्ने हो वास्तवमा भन्यो भने, किन भन्दाखेरि यो यस्तो मानवीय एथिकभन्दा बाहिर एउटा सम्प्रदायमा होइन भड्काउने र उसलाई त केस पनि लागेको छ, केस लागेको छ, इनफ्याक्ट केस पनि लागेको छ। यद्यपि त्यस्तो मान्छेहरूलाई अझै पनि कार्यक्रम चलाउन दिइरहेको छ, रिपब्लिक टिभीलाई त ब्यान गर्नुपर्छ, र हामी सबै नेपालीले चाहिँ यसको लागि चाहिँ हामीले प्रहरीमा रिट दिनैपर्छ भन्ने चाहिँ मेरो निवेदन पनि हो है, किनभने त्यो एकदम भड्काउ तत्त्व। र त्यहाँनिर चाहिँ हाम्रो मिनेन्द्र रिजाल, डक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ, एकदमै वरिष्ठ नेता, उहाँले लिनुभएको एक्सन र तरिकाले चाहिँ हामी सबैलाई प्रभावित पारेको छ, र त्यस साथै गर्व गर्ने महसुस पनि दिनुभएको छ उहाँले, किन भन्दाखेरि जुन ढङ्गले उहाँलाई चाहिँ त्यो कुरालाई होइन ट्याकल गर्नुभयो, त्यो एकदमै सराहनीय छ वास्तवमा। एन्ड वी रियली एक्सपेक्टेड द्याट फ्रम हिम, एन्ड वी रियली आर प्राउड अफ हिम। त्यसै गरी रवि लामिछानेज्यूले पनि होइन मजाले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ, र उनीहरूलाई चाहिँ जे एउटा लेसन भएको छ, उहाँले लिएको जुन इन्टरभ्यू थियो नि, उहाँले भन्नु पनि भएको थियो उहाँहरूलाई, होइन, अनि यसरी हामीले इन्टरभ्यू लिन्छौँ भनेर लेसन पनि भएको छ। र मैले एउटा पोइन्ट चाहिँ भन्न चाहेँ यो कुरामा, होइन, धेरै लामो छलफल गरेर त के गर्नु, होइन, एउटा पोइन्ट चाहिँ के छ भने नि, होइन, त्यो नेपालीले भनेको होइन के इन्डियाको पत्रकारिता राम्रो भएन भनेर, र हामीलाई नआउँदासम्म हामीलाई जज गर्नु जरुरी पनि छैन, हाम्रो देशको हामीलाई सम्हाल्नु छ, यति हो। तर उनीहरूले काम गरिराखेको कुरा, जुन जर्नलिस्टहरूले गरिराखेको कुरा चाहिँ इन्डियन सिनेमाहरूले नै देखाइरहेको छ कि कहीँ धमाका मचाएर अनि आफै न्युज बनाउने, न्युजको लागि आफैले धमाका मचाउने, आग लागि भयो भनेर आफैले आगो लगाएर आग लागि भयो भनेर न्युज बनाउने, त्यहाँसम्म हुन्छ भनेर हामीले पहिल्यै हिन्दी सिनेमामा हेरेको हो कि, भनेपछि कहाँसम्म हुन सक्दो रहेछ, इन्डियन मिडियाबाट कहाँसम्म कुराहरू लैन सक्दो रहेछ भन्ने कुरा चाहिँ यही मुभीहरूबाट नि प्रुभ गरेको छ के। र आमिर खानको कुरा एउटा मैले पढेको थिएँ, होइन, आमिर खानले चाहिँ आफूले गरेको प्रोग्राममा चाहिँ कुनै पनि मिडियालाई इन्क्लुड गराउन चाहँदैनन् रे क्या, यस्तै यस्तै कुराहरूले गर्दा चाहिँ मिडियालाई ब्यान गरेको गर्छन् रे के उनले चाहिँ आफ्नो प्रोग्रामहरू हुँदाखेरि। एकदम ट्रु। र यिनीहरूले जुन जातीय द्वन्द्व निम्ति आउँछन् नि, कता कता शङ्का पनि लाग्छ, यिनीहरू कुनै स्वार्थद्वारा सञ्चालित छन् कि, होइन, पैसा लिएर यो सम्प्रदायमा, जस्तै हामी गेम खेल्छौँ नि, जस्तै भाइस सिटी होस् या अरू गेमहरू छन् नि, जसले चाहिँ आतङ्क मचाउँदैमा पैसा आउँछ कि, त्यो मतलब मोबाइलमा हुन्छ नि, त्यस्तै खाले हुन् कि, जसले चाहिँ आतङ्क मचायो, डर सिर्जना गर्यो, त्यसमा अभाव हुन्छ, अभाव भइसकेपछि अब आफ्नो चिजहरू थोपर्न पाइयो, होइन, यस्तो खाले प्र्याक्टिसहरू चाहिँ जुन हुन्छ, र यसमा चाहिँ अझ जोड दिएको छ इन्डियन मिडियाले, यो चाहिँ एकदमै घोर भर्त्सना गर्नै लायकको काम हो, यो यसमा चाहिँ कारवाही अन्तर्राष्ट्रिय समुदायले गर्नै पर्छ। यो बार्किङ जर्नलिज्म भनेर विभिन्न इन्टरनेसनल कम्युनिटीका जर्नलिस्टहरूले, विशिष्ट व्यक्तित्वहरूले पनि भनिसकेका छन्, होइन, यो चिजहरू चाहिँ हुनैपर्छ, र यस्ता चिजहरूलाई चाहिँ हामी जनताले पनि इग्नोर गर्नुपर्छ, यो कामै छैन, यो सभ्य हुनुपर्छ। यो जर्नलिस्टले गर्ने भनेको सबैभन्दा साँचो न्यायपूर्वक ढङ्गले दुवैतर्फी विश्लेषण गर्ने हो, होइन, र यस्तै कुरामा भर्खर रिसेन्टली अब सेलिब्रिटीको कन्ट्रोभर्सी आयो, जोडिहाल्यौँ, होइन, मनिषा कोइराला दिदीको यतिसम्म खेदो खने कि, होइन, खाते इन्डियाको हो, अर भारत के अरे अर के अरे गुण गाते हो चाइना के अरे, सबैलाई थाहा होला मनिषा कोइराला कति प्रतिष्ठित अदाकार हुन्, होइन, प्रतिष्ठित कलाकार हुन्, धेरै ट्यालेन्टेड, र उनले जति योगदान दिइन् भारतलाई, उनले गर्दा उनको फिल्मले गरेको व्यापारले कति जिडिपी कलेक्ट गर्यो होला, कति जिडिपी पायो होला के भारत सरकारले, होइन, विदेशबाट, ऊ त्यो उनीहरूकै देशभित्रबाट, हाम्रो नेपालबाट, होइन, हामीले नेपालमा पनि बलिउड
प्रतिको प्रेम सायद यिनै यिनै कुराहरूले गर्दा भइरहेको छ होला कि, किनभने हाम्रो मान्छे पनि त्यहाँ छन् है भनेर पनि होला कि, तर उनीहरूले त्यो कुरा रियलाइज गरेनन्। र यो मिडियाले यहाँनिर गेम खेल्नको लागि एउटा आफ्नो फ्रिडम अफ स्पिच भनिन्छ नि, उहाँले त आफ्नो ओपिनियन दिएको मात्रै हो नि, मलाई लाग्छ यस्तो हुनुपर्छ, तिन देश मिलेर अफकोर्स हो, तिन देश छन् जोडिएकै छन्, छुटाउनु मिल्दैन होइन। एउटाले गर्यो भने जस्तै इन्डिया र भारतले किन ट्रेड गर्यो त, मतलब ट्रेडको सम्झौता गर्यो नेपाललाई नभनिकन, अब अहिले आएन त्यसको यो कन्सिक्वेन्स होइन, त्यही नहोस् भनेर चाहिँ सम्भवतः मनिषाजीले त्यो भन्नुभएको हुनुपर्छ। तर त्यसलाई यसरी उछाले यसरी बदनाम गर्न खोज्यो, यहाँसम्म कि इन्डियाबाट लखेट्ने पनि खोज्यो, घोर भर्सना गर्न चाहन्छु म यस्तो यस्तो जर्नलिस्टलाई, यस्तो मिडियालाई। मलाई जर्नलिजमको कुरा गर्दा चाहिँ होइन, चाहे त्यो इन्डियाको जर्नलिस्ट हो चाहे नेपालको हो, होइन इन्डियाले कुनै काम राम्रो गराएछ भने हामी नेपालीले चाहिँ त्यसलाई ए यसले नराम्रो गर्यो भनेर नराम्रो कुरा फैलाउनु पनि पाइँदैन कि, त्यो डिसिप्लिन चाहिँ हामीमा हुनुपर्छ कि, हामीहरू विरोधी देश हो त्यो भएर हामीले चाहिँ यसको उल्टा पुल्टा भनिदिउँ भन्न चाहिँ पाइँदैन कि, त्यो चाहिँ एथिकमा रहनुपर्छ। र उनीहरूले पनि हामीले राम्रो गरिरहेछौँ भने राम्रो भन्नुपर्छ, नराम्रो गरिरहेछौँ भने नराम्रो भन्नुपर्छ, यसलाई ए बङ्गाई टुङ्गाई गरेर यसरी लान्छु मैले भनेको सबैले सुन्छन् भनेर चाहिँ उल्टा पल्टा गर्न चाहिँ पाइँदैन। जुन चाहिँ यो मिडियाको कुरा आउँछ नि होइन, यो एकदमै कसो भने आफू ठाउँमा छु मैले भनेको सुन्छन् मैले जे भन्दै पनि हुन्छ भनेर आइरहेछ कि अहिलेको टाइममा नि। त्यही भएर सेलिब्रिटीहरू पनि हामी मिडियाहरूबाट हामी भन्न चाहन्छु, किनकि मैले पनि केही टाइम यसरी इन्टरभ्यू लिएँ होइन, कोही पनि सेटिस्फाई हुनुहुन्न कि, साथी बनाउनुहुन्छ होला होइन, मिलेर हिँड्नुहुन्छ होला, उहाँहरूको पनि बाध्यता छ होइन, तर कति ठाउँमा हामीले चाहिँ भ्युजको लागि काम गरिराखेका हुन्छौँ होइन। यो चाहिँ मैले आफूले गर्दाखेरि मैले त्यो कुरा चाहिँ ख्याल गर्थेँ है, कति मैले दिदीहरू भनेर रेस्पेक्ट गरेर सँगसँगै हिँडेको पनि थिएँ होइन, त्यति बेला मैले कम्प्लेन गर्ने ठाउँ दिइनँ कि, उहाँहरूले भन्नुहुन्थ्यो कि यसले यस्तो गर्छ, फोन गरेरै सम्झाउनु पर्छ, एकचोटि इज्जत गइसकेपछि कमाउन गाह्रो छ। उहाँहरूको पनि फ्यामिली हुन्छ, कति दबाब हुन्छ हेर्नु त, नेपालमा त छोरी मान्छेहरूलाई फिल्म खेल्न नदिनलाई होइन घरबाट कति हुन्छ नि त, नगर नगर भनेर भनिराख्नु भएको हुन्छ, जिद्दी गरेर त्यो ठाउँमा गएर अलिअलि नाम कमाउनु थाल्या हुन्छ, अनि फेरि त्यही नाम बदनाममा परिणत गरिदिँदाखेरि उहाँहरूलाई कति चोट पुग्छ होला कि। अफकोर्स अब यो चिजहरू अघि हामीले भनिहाल्यौँ, मनिषा दिदीप्रति त हामी एकदमै गर्व गर्छौँ, छाती फुलाएर अहिले उहाँ नेपाली हो भन्दाखेरि म एकदम गर्वले भन्न सक्छु होइन, मलाई खुसी लागेको छ एकदमै, र त्यो भारतले गरेको चिजप्रति म घोर निन्दा गर्न चाहन्छु। त्यसै गरी भर्खरै हाम्रो वर्षा राउत पनि मुसिन हाम्रो कन्ट्रोभर्सीमा एउटा स्टेटमेन्टले जुन चाहिँ अब मैले भारतीय साथीहरूसँग कसरी फेस गर्ने र मेरो भारतीय साथीहरूले मसँग कसरी फेस गर्ने भन्ने कुरामा, र त्यो कुरा चाहिँ उहाँले बिचरा चाहेरै भित्रबाट भन्न चाहिँ खोजे होइन होला होइन, किनभने त्यति नेपाललाई मन नपराउने त होइन, उहाँले भन्न खोजेको पनि शान्तिपूर्ण ढङ्गले वार्ता गरियोस्, यस्तो भए पनि हामी जनता जनता बिच चाहिँ भड्काउ हुन्छ झगडा हुन्छ, अहिलेको सोसल मिडिया वार फेरि तपाईँलाई थाहा छ, पछाडि क्यामेरा पछाडि बसेर भिजिलान्तेहरूले जे पनि भनिदिन सक्छन् होइन, एउटा नेपाली बनेर भारतीयलाई तुच्छ गाली गरिदियो भने होइन त्यो के हुन्छ, अथवा कुनै भारतीय बनेर नेपालीलाई तुच्छ गाली गरिदियो भन्ने ठाउँमा के हुन्छ, त्यो हामीले भिजिलान्तेहरूलाई पहिचान गर्न सक्ने सामर्थ्य छैन, कतिपय अवस्थामा यदि राख्छौँ भने त्यो गरेर तिनीहरूलाई कारवाही गरिनुपर्छ, होइन भने यो कन्ट्रोभर्सीहरू फैलिनेवाला छ एकदमै मजाले, र यो झगडा विवादहरू यसै पनि अहिले पनि छापछाप्ती देखिसकिएको छ, नेपाल र भारतको जनतामै धेरै असर पुगिसकेको छ यस्तै कुरा, यो कुराले नेपाल र भारत मात्रै होइन कुनै पनि दुई देशबिच यस्तो खाले सम्बन्ध नहोस्, हरेक जनताले एक अर्कालाई माया गरून्, त्यो सहिष्णुताको त्यो भावना रहिरहोस्, किनभने हामी सबै त मुख्य त मानव हौँ, मानव त हाम्रो पहिलो धर्म हो, आफू मानव हो, आफूले आत्मसम्मान चाहन्छ, आफूले सम्मान चाहन्छ भने त्यही सम्मान अरूले पनि चाहन्छ भन्ने कुरा चाहिँ हामीले पनि विचार गर्नुपर्छ है, यो इग्नोर गर्नुपर्ने कुरै होइन, गर्न सकिने कुरै होइन। त्यही भएर अब हामी सबैले यस्तो बेफुवाको कुराहरूलाई चाहिँ बढावा दिन छोडौँ, र जुन चाहिने कुरा हो त्यसमा चाहिँ ध्यान दिउँ होइन, ध्यान दिउँ, ध्यान गरौँ। अहिलेको यो टिकटकवाला एज आइसकेको छ क्या, मान्छेलाई 15-15 सेकेन्डमा टपिक चेन्ज गर्नुपर्छ क्या, हुन्छ नि त्यसले के हुन्छ, 15 सेकेन्डमा के बुझिन्छ भनेर बुझ्न सकिएला, धेरै कुरा साङ्केतिक हिसाबले सिम्बोलिक हिसाबले बुझ्न सकिन्छ, इन्टरटेन्मेन्ट हुन्छ त्यो म मान्छु होइन, तर हामी आफूमा चाहिँ के बानी बसिरहेछ त्यसले, यति फ्रिक्वेन्ट हामी इम्पेसेन्ट हुन्छौँ, कुनै कुरामा हाम्रो ध्यान टिक्नै सक्दैन होइन,
त्यो चिजले कतै तपाईँ हामीलाई असर गरिरहेको त छैन, त्यो फेरि अप्रत्यक्ष हिसाबले त्यसले आफ्नो असर देखाउँछ है। त्यो चाहिँ अहिले सुरुमै यसरी यो हुन्छ भनेर भन्नै सकिँदैन, एकदम अप्ठ्यारो चिजहरू यो विश्लेषण गर्न पनि र बुझ्नलाई पनि अलिकति ध्यान चाहिन्छ त्यसतर्फ। त्यस हुनाले मैले भन्दैछु अब यो सेलिब्रिटीहरूको गसिप हुनु त अब स्वाभाविक हो, सेलिब्रिटीहरूकै गसिप हुन्छ होइन। अफकोर्स राजेश हमालले पनि टिप्पणी गरिसक्नु भएको छ र अहिले मलाई जहाँसम्म लाग्छ धेरै बाहिरका युट्युबरहरूले पनि गरिसकेका छन्, नेपालको लागि सपोर्ट देखाइसकेका छन्। अब यो मिडियाको र यो सेलिब्रिटीको लफडा भनेको त अब यो सधैँको चलि नै रहन्छ, तर यसमा पनि मुसिएको छ। अनि अर्को कुरा के थियो जोड्न चाहेको भन त प्लिज। ए अहिले मैले सबैजनाको वालमा, जुन सेलिब्रिटीहरूको वालमा, जतिजना फ्रेन्ड लिस्टमा हुनुहुन्छ उहाँहरूको वालमा देखेर मैले पनि सेयर गरेको थिएँ त्यो कुरा होइन। नेपाली सेलिब्रिटी जुन सेलिब्रिटी हुनुहुन्छ होइन, उहाँहरूको पोर्नोग्राफी भनेर एउटा साइटमा चाहिँ भिडियो बनाएर राखिदिनु भएको छ, फेस मात्रै एड गरेर होइन, त्यो जिउमा फेस राखेर जुन हामीले चाहिँ सर्च नै गऱ्यौँ होइन, हो कि होइन, फेक हो कि के हो भनेर भेटियो पनि होइन। यो कुराले चाहिँ एकदमै मलाई चाहिँ सबभन्दा यो सबै कुराहरूमा चाहिँ एकदमै नराम्रो लागेको कुरा यही हो कि इज्जत हो नि त मेन त होइन। कति दुःख गरिराखेको हुन्छ मान्छेले इज्जत कमाउनको लागि होइन, उनीहरूको चेलीबेटीलाई सोच्नुपर्ने हो नि त उनीहरूलाई नि, उनीहरूको पनि चेलीबेटी छ, उनीहरूको पनि दिदी बहिनी छ भन्ने बेलामा रोटी बेटीको सम्बन्ध भन्ने, अनि त्यसपछि यसरी इज्जतमा दाग लाग्ने कुरा कसरी गर्न सक्छन् के, त्यो कसरी मनले मान्छ के, कसैको फेसलाई युज गरेर त्यस्तो पर्न मुभी बनाइदिन कसरी सक्छन् के तिनीहरूले। यसलाई चाहिँ मैले म आफू अमृता भएर होइन, जसरी केस चाहिँ हाल्नुपर्छ, त्यो केस हाल्नको लागि कहाँबाट मिल्छ, कसरी मिल्छ, गभर्मेन्टले कति हेल्प गर्न सक्छ, हाम्रो यो जुन नेपाली फिल्म इन्डस्ट्रीले कसरी हेल्प गर्न सक्छ, यो चाहिँ एकदम एकदमै चाँडो हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो बाहिर बसेर गरेका छन् भने अब त्यो अन्तर्राष्ट्रिय समुदायले नै गर्छ, त्यो इन्टरनेसनल कोर्टबाट हुन्छ। अब त्यो धेरै ऊ कुरा छ, तत्कालले चाहिँ सरकारले त्यस्तो चिजहरूलाई चाहिँ निषेध गरिदिनुपर्छ एकदमै होइन, त्यो चिज चाहिँ नहोस्। एनिवे अब हामी समीक्षा गर्नतिर लागौँ, किनभने धेरै सातवटा बुदाभन्दा अलि जो सातवटा बुदामै हो हामीले छलफल गरेको, तर छलफल गर्दा गर्दै निकै समय पनि बितिसकेको छ र समीक्षा गर्नु एकदमै आवश्यक छ। सबै कुराहरू बुदाहरू एकचोटि हामीले सर सम्झिनुपर्नेछ। सबै कुराको एउटा मुख्य कुरा चाहिँ, तपाईँ हामी जनता देश जुनसुकै होस्, नेपाल भारत, हामी चाहिँ रहिरहन्छौँ कि बरु सरकार रहँदैन, सरकार फेरिरहन्छ। हेर्नुहोस् है, सरकार फेरिरहन्छ, द गभर्मेन्ट इज गोइङ टु चेन्ज बट वी पिपल आर गोइङ टु स्टे हियर फर एभर एन्ड इट्स बिट्विन अस वाट एभर इज गोइङ टु ह्यापन। सो जस्ट कुल, पिस आउट, सरकारलाई अहिले वार्ता गर्न दिनुहोस्। सरकारले गर्नै पर्छ वार्ता, किनभने अहिले अन्तर्राष्ट्रिय समुदायबाट पनि प्रेसर आउँछ यस कुराको। सय कुराको एउटै कुरा हेर्नुहोस्, गभर्मेन्ट इज डेफिनेटली गोइङ टु चेन्ज बट वी पिपल आर गोइङ टु स्टे हियर फर एभर। हामी जनता हो जसले चाहिँ सबै कुरा भोग्नुपर्छ। यदि हामीले जनताको स्तरमा सम्बन्ध बिगार्यौँ भने त्यसले पक्कै पनि हामीलाई नै असर गर्छ, चाहे हामी जहाँ जुन देशमा जाउँ भोलि पर्सि इन्डिया नै जानुपर्छ भन्ने पनि आवश्यक छैन, होइन, त्यो चाहिँ हामीले विचार गर्नैपर्छ। यो चिज चाहिँ सकेसम्म सरकारलाई वार्ता गर्न दिउँ, सकेसम्म सरकारले सरकारी तौरबाट, कुटनीतिक तौरबाट यसलाई हल गरोस् र गर्छ भन्ने पनि हामी विश्वस्त छौँ। बरु मिल्छ भने हामीले सरकारलाई चाहिँ जोड दिउँ, दबाब दिउँ, होइन, गर्न त्यो गर्नै पर्छ, त्यो चिज हामीले बिर्सिनु हुँदैन, त्यो हाम्रो दायित्व पनि हो। तर जनस्तरमा गएर अर्को जनतालाई होच्याउने, नराम्रो गाली गर्ने, त यो त ऊ यताउति भन्ने चिजहरू चाहिँ हामी आफैले पनि छोडौँ है, किनभने अब यो अहिलेको 21st century हो, हामी सबै सभ्य हुनुपर्छ, सभ्य नागरिकको परिचय दिएर हामी आशा गर्छौँ। नेपालीको खुन त रगत त तातै छ, उम्लिन्छ नै, तर पनि सकेसम्म कन्ट्रोल गरौँ, सकेसम्म कम आवेशमा आउँ, सकेसम्म शान्त भएर बसौँ, सकेसम्म खुसी भएर बसौँ र आत्मनिर्भर हुन चाहिँ नछोडौँ। र यही नै हो मैले भन्नुपर्ने, हामीले भन्नुपर्ने। अहिलेसम्म हामी अन्तिममा आइसकेका छौँ, हेरिदिनु भयो यत्रो बेरसम्म बसेर, मनन गर्नुहुन्छ होला ल यो कुरालाई चाहिँ
सकेसम्म धेरै जनतामा पुर्याउनुहुन्छ होला, सेयर गर्नुहुन्छ होला भन्ने चाहिँ हामी आशा गर्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। फेरि यस्तै संस्करणहरू लिएर पक्कै पनि आउनुहुन्छ। मेरो पनि त्यही छ रिक्वेस्ट होइन, जुन हामीले भनेको कुरा कतिजनालाई काम लाग्छ होला या सरकारसम्म पनि पुर्याउन सकिन्छ, जतिजनाले सेयर गरिदिनुहुन्छ, तपाईँहरू हेर्ने जतिले सेयर गरिदिनु भयो भने पनि यो फैलिन सक्छ, त्यो भएर सेयर गरेर हामीले चाहिँ एकअर्कालाई सहयोग गरौँ भन्न चाहन्छु। साथै अब प्रम्स किचन त केही समयलाई हामीले बन्द गर्ने निर्णय गरेका छौँ, किनभने अहिलेको अवस्थामा सबतिर मतलब अब यो अनिकाल भोकमरी देखिन सक्ने सम्भावना छ, कतिले होइन खानाको लागि पनि अब गाह्रो छ कतिलाई, अनि त्यस्तो खाले छ, त्यही भएर चाहिँ हामीले सकेसम्म त्यो चिजहरूलाई कम गरेका छौँ। यदि तर त्यो त्यो चिज चाहिँ तपाईँहरूले आफै सम्झेर आफ्नो परिवारलाई चाहिँ कसरी खुसी बनाउने त्यो चिजहरू चाहिँ जारी गर्नुहोला। अहिलेको लागि चाहिँ यो फरक मेसेज दिनुपर्ने आवश्यकता महसुस भएर मात्र यस्तो गरेको। धेरै धेरै धन्यवाद, फेरि भेटौँ। जय नेपाल, जय नेपाल।